ल नर्भस सिस्टम है त। अब ध्यान दिएर सुन्ने, सबैजना टाइममा क्लास पाउने है। आज चाहिँ फर्स्ट क्लास भएर म पनि अलिकति ढिलो आएको हो, किनभने तिमीहरू सधैँ ढिलै आउँछु मलाई थाहा छ, तर मेरो क्लासमा चाहिँ ठिक टाइममा आउनुपर्छ है, नत्र छुट्यो भने मलाई फेरि सोध्न पाइँदैन। ल नर्भस सिस्टम भन्ने बित्तिकै तिमीले यहाँनिर के बुझ्नुपर्छ भन्दा, नर्भस सिस्टमले हाम्रो बडीमा के काम गर्छ त भन्दा, नर्भस सिस्टमले कुनै पनि इन्फर्मेसनलाई लिने हो पहिला है, तर त्यो भन्दा हाम्रो बडीले पहिला सेन्सेसन फिल गर्छ है, कुनै पनि सेन्स। जस्तै अब राम्रोसँग ध्यान दिएर सुनाए त, जस्तै हाम्रो बडीले डिफ्रेन्ट सेन्सहरू फिल गर्छ। अब ध्यान दिनु के सेन्स हुन्छ त हाम्रो बडीले फिल गर्ने। जस्तै हामीलाई थाहा छ सेन्स अर्ग्यान 5 किसिमको छ नर्मल्ली। जस्तै 1 नम्बरमा मैले कुरा गरे ल आईको, 2 नम्बरमा मैले कुरा गरे ल इयरको, त्यसपछि मैले कुरा गरे ल नोजको, त्यसपछि टङ, अनि त्यसपछि स्किन हो। यति चाहिँ तिमीहरूलाई थाहा छ है। यो त भयो हामीले बाहिरबाट फिल गर्ने कुरालाई हाम्रो बडीले थाहा पाउने। जस्तै नोजले के गर्छ त, सुँघ्छ, स्मेल, बाहिरबाट आएको गन्धलाई सुँघ्छ, अनि यसले यो इन्फर्मेसनलाई ब्रेनमा पुर्याउँछ। आईले के गर्छ त, लाइट स्टिमुलाईलाई ब्रेनमा पुर्याउँछ। इयरले के गर्छ त, साउन्ड स्टिमुलसलाई ब्रेनमा पुर्याउँछ। टङले टेस्टकोलाई ब्रेनमा पुर्याउँछ। स्किनले यो चारवटा सेन्सेसन बाहेक, यो जति पनि मैले अहिले चारवटा सेन्सेसनको कुरा गरे, के को कुरा गरे त, नोजको स्मेलिङ, आईको भिजन, इयरको ब्यालेन्स एन्ड हियरिङ, मैले इयर पढाउँदा त्यहाँनिर कुरा गर्छु, अनि टङको टेस्ट, अनि स्किनको, यो बाहेक अरु जति पनि सेन्सेसन छ त्यो सबैलाई भनिन्छ जेनरल सेन्सेसन। जेनरल सेन्सेसन स्किनले के गर्दो रहेछ त, जेनरल सेन्सेसन थाहा पाउँछ। जस्तै स्किनले के थाहा पाउँछ त नि, ल हेर अब जेनरल सेन्सेसन भनेको के हो। स्किनलाई तिमीले छोको थाहा पाउँछ, टच, छोको थाहा पाउने कसले हो त, स्किनले हो, अरूले त थाहा पाउँदैन छोको। त्यसपछि टेम्परेचर, तातो चिसो के छ त्यो थाहा पाउँछ। त्यस्तै छोयो अलिकति थिचेको, प्रेसर थाहा पाउँछ। अलिकति बेसरी नै थिच्दियो भने, घोच्दियो भने पेन थाहा पाउँछ। यो सबै कसले थाहा पाउँछ त, स्किनले, र यसलाई हामी के भन्छौं, जेनरल सेन्सेसन भन्छौं है। र यो बाहेकको माथिका जति पनि सेन्सेसनहरु छ, यो सबै सेन्सेसनलाई हामी के भन्छौं, स्पेशल सेन्सेसन भन्छौं। अब कुरा सजिलो भयो। अब कुरा के सजिलो भयो भन्दा, जसले स्पेशल सेन्सेसन थाहा पाउँछ ती सेन्स अर्ग्यानलाई भन स्पेशल सेन्स अर्ग्यान। स्पेशल सेन्स अर्ग्यान कति किसिमका हुँदा रहेछन्, 4 किसिमको। भने जसले जेनरल सेन्सेसन थाहा पाउँछ, स्किन हो त्यो, त्यसलाई के भनिन्छ त, जेनरल सेन्स अर्ग्यान भनिन्छ रहेछ। ल हेर कति सजिलो आयो कुरा है। अनि यो हामीले सेन्स अर्ग्यानको टपिक पढ्छौं पुरै। अब यहाँनिर तिमीले बुझ्न पर्ने कुरा भनेको, यो बोकेर यो इन्फर्मेसन अब कहाँ जान्छ त भने अब ध्यान दिऊ। हाम्रो बडीमा सेन्ट्रल नर्भस सिस्टम हुन्छ, माथिपट्टि ब्रेन हुन्छ, तलपट्टि स्पाइनल कर्ड हुन्छ है। यो ब्रेन हो अनि यो स्पाइनल कर्ड हो। ब्रेनको सबैभन्दा
टप भागलाई हो, यो भागलाई अब ध्यान देऊ है, ब्रेनको सबैभन्दा यो टप भागलाई के भनिन्छ ल भन त, कसले भन्छ मलाई? फोर ब्रेन त्यसरी नभन, अझै फोर ब्रेनमा पनि टप यसरी ल सुन म भन्छु, सेरेब्रम हो, त्यो सुन्न खोजेको है मैले, सेरेब्रम। हाम्रो ब्रेनमा दुईटा सेरेहरू छन्, एउटा सेरे माथि बसेको छ, अर्को सेरे चाहिँ यसरी स्टेमको पछाडि बस्छ। जस्तै यो ब्रेन स्टेम हो भने ठ्याक्कै स्पाइनल कर्डको माथि चाहिँ ब्रेन स्टेम हुन्छ, अनि ब्रेन स्टेमको पछाडिपट्टि हुन्छ यतातिर, त्यही भएर तिमीले यहाँ देख्दैनौ, पछाडि छ, उता स्टेमको पछाडि छ है, त्यसलाई चाहिँ हामी सेरेबेलम भन्छौँ। त्यो नजान, अहिले तिमीले जान्न पर्यो सेरेब्रम, यो हाम्रो सबैभन्दा खतरा ठाउँ हो है। जति पनि हाम्रो यो सेन्स अर्ग्यानले थाहा पाएको कुरा हुन्छ नि, यो सबै सेरेब्रममै जानुपर्छ सुरुमा, अनि यही सेरेब्रममा हो सबै कुरा प्रोसेसिङ हुने, सबै कुरा प्रोसेसिङ हुने कहाँ रहेछ त? सेरेब्रममा। र सेरेब्रममा 4 वटा लोब हुन्छ, मैले त्यो पछि तिमीहरूलाई भन्छु, अहिले पनि सर्र भन्दै फुटेको भाँडो भनेर सम्झ्यौ, एफबाट फुटेको, पट भनेको पट्ट फुटेको भाँडो है त, पट भनेको भाँडो हो, थाहा छ सबलाई। फुटेको भाँडो किन भन्दा हाम्रो फुटेको खप्पर, अनि तिमीले फुटेको खप्पर भनेर कहाँ ठोक्छौ त? आफ्नो कस्तो फुटेको खप्पर रहेछ मेरो भनेर खुट्टातिर हाततिर त हान्दैनौ, तिमीले के गर्छौ? हात ल्याएर यहाँनिर पुरपुरोमा राखेर कस्तो खप्पर रहेछ हो, यो फुटेको भाँडो। यसरी सम्झिने, किनभने यहाँबाट तिमीलाई थाहा हुन्छ, के थाहा हुन्छ भने, अब जान्दै हाम्रो जति पनि सेन्सरी इनपुट छ त्यो सबै चाहिँ यो पटमा जान्छ, त्यसपछि यहाँनिर प्रोसेसिङ हुन्छ, अनि सबै सेन्सरी इनपुट गएर प्रोसेसिङ भइसकेपछि चाहिँ यहाँ यो फ्रन्टल लोबबाट चाहिँ मोटर आउटपुट बाहिर निस्किन्छ। यस्तो कहानी बुझ है त। ल हेर, यति पार्ट बुझ्यौ भने म तिमीलाई सबै कुरा क्लियरली बुझाउन सक्छु। अब मोटर आउटपुट भनेको के हो त? ल अब ध्यान देऊ, जति पनि यो सेन्सेसन छ सबैभन्दा पहिला कहाँ पुग्नु पर्दो रहेछ? सेरेब्रम। पहिला भन्दा नि फाइनल्ली सेरेब्रममा पुग्नु पर्दो रहेछ। अब सेरेब्रमको कुन चाहिँ लोबमा पुग्ने त? ब्राइटलमा पुगे नि हुन्छ, अक्सिपिटलमा पुगे नि हुन्छ, टेम्पोरलमा पुगे नि हुन्छ, अनि कुन कहाँ पुग्छ त? जस्तै म तिमीलाई एउटा अब इक्जाम्पल दिन्छु आईको है त। मैले त्यही भएर सुरुमै आई पढाउनु खोजेको कारण त्यो हो कि तिमीलाई। जस्तै ल हेर, अब मैले तिमीलाई आई देखाएँ है, यो आईको आईबल हो भने सबैभन्दा आउटरमोस्ट लेयरलाई छेडेर निक्लेको हो, यो चीजको नाम के हो ल मलाई भन? ऑप्टिक लोब, ऑप्टिक नर्भ। अब यो ऑप्टिक नर्भ के गर्छ भन्दा, यो ऑप्टिक नर्भ फाइनल्ली तिम्रो कहाँ पुग्छ भन्दा डायनसेफालोन भन्ने पार्टमा गएर जोडिन्छ, अनि त्यहाँबाट यो फाइनल्ली कहाँ पुग्नै पर्छ भन मलाई? सेरेब्रम। सेरेब्रमको यो कुन लोबमा पुग्छ भनेर सोध्यो भने अक्सिपिटल लोबमा पुग्छ है त। ल कति सजिलो, अप्टिक अक्सिपिटल। यो अक्सिपिटल लोबमा किन पुगेको त भन्दा, ल हेर, आँखामा जब लाइट आउँछ, हेर है, आँखामा लाइट आयो, लाइट सबभन्दा पहिला आएर कहाँ ठोक्किन्छ ल मलाई भन, कसले भन्न सक्छ? रेटिना। यहाँनिर तिम्रो आइलिड छ, आइल्यासेस छ, यसरी आँखा खुल्या छ, सबभन्दा पहिला गएर रेटिनामा ठोक्किन्छ र ठोक्किन्न नि त। सबभन्दा पहिला त तिम्रो आँखाको बाहिर यसरी बसेको के हुन्छ? आँसु हुन्न? आँसु ल
सबभन्दा पहिला गएर आँसुमा ठोक्किन्छ अनि आँसुबाट भित्र गएर कर्नियामा ठोक्किन्छ है। कर्नियाबाट यो भित्र गएपछि एक्वायस फ्लुइडमा ठोक्किन्छ अनि एक्वायस फ्लुइडबाट यो पिपिल हुँदै लेन्समा गएर ठोक्किन्छ अनि लेन्सको भित्रपट्टि गएर भिट्रस जेलमा ठोक्किन्छ किनभने हाम्रो आँखामा ठ्याक्कै लेन्स हुन्छ के। लेन्स भन्दा अगाडिको फ्लुइडलाई एक्वायस भन्छौं, लेन्स भन्दा बाहिरकोलाई, लेन्स भन्दा भित्रकोलाई चाहिँ भिट्रियस फ्लुइड भन्छौं है। भित्र भयो भिट्रियस। अनि यो भिट्रियस फ्लुइडबाट गएर चाहिँ आईको इनर मोस्ट लेयर रेटिनामा ठोक्किन्छ अनि रेटिनामा एउटा इम्पोर्टेन्ट सेल हुन्छ जसलाई हामी भन्छौं रड्स एन्ड कोन्स। रड्स एन्ड कोन्स। अब राम्रोसँग ध्यान दिनु। यो रड्स एन्ड कोनले के काम गर्छ त भन्दा तिम्रो आँखामा आएको कुन इनर्जी हो यो? तिम्रो आँखामा आउने कुन इनर्जी हो? लाइट इनर्जी। लाइट इनर्जीलाई रड्स एन्ड कोनले केमा कन्भर्ट गरिदिन्छ? इलेक्ट्रोकेमिकल इनर्जीमा कन्भर्ट गरिदिन्छ र यो इलेक्ट्रोकेमिकल इनर्जीलाई हामीले नर्भ इम्पल्स पनि भन्छौं है। यहाँ चाहिँ अब यो नर्भ इम्पल्स त केमा क्यारी हुन्छ? अप्टिक नर्भमा। अनि अप्टिक नर्भबाट यो कहाँ जान्छ त? नर्भस सिस्टमको अक्सिपिटल लोबमा पुग्छ। अक्सिपिटल लोबमा पुगेपछि यो इमेजको इन्टरप्रिटेसन हुन्छ। किन भन्दा तिमीले देख्ने इमेज त कस्तो हुन्छ? तिम्रो आँखाले कस्तो इमेज बनाउँछ? ठ्याक्कै इमेज बन्ने चाहिँ हैन, हामीले भन्न चाहिँ इमेज रेटिनामा बन्छ भन्छौं। ल मान रेटिनामा इमेज बन्थ्यो भने तिम्रो इमेज कस्तो बन्थ्यो? इन्भर्टेड, उल्टो बन्थ्यो नि त। उल्टो बन्थ्यो। मान्छेको टाउकोले भुइँमा टेकिरहेछ, खुट्टा माथि उठिरहेछ, यस्तो मान्छे देख्थ्यौ तिमीले हो। तर यस्तो देख्न त भएन। त्यसैले यो इमेजलाई सुल्टाउने काम कसले गर्दो रहेछ त? अक्सिपिटल लोबले गर्दो रहेछ। सिम्पल यसरी बुझ। मान्छे अक्सिपिटल लोबले के गरेको त? यो प्रोसेसलाई रिसिभ गरेको अनि यसलाई सुल्टाइदियो। अब तिमीले आँखाले देख्यौ, काम भयो है। सिमिलरली सबै कुरा यसरी नै हुन्छ। नाकबाट गयो स्मेल, त्यो इन्टरप्रेट हुन्छ। त्यसरी यसरी काम हुँदो रहेछ। मान्छे आँखामा अब हेरे एफ पट मैले पछि डिटेलमा पढाउँछु। एफ पट मैले अहिले तिमीलाई जनरल क्लासिफिकेसन मात्र बुझाउन खोजेछु। एफ पटमा अक्सिपिटल लोबको काम के रहेछ त उसो भने भन्दा आँखाले हेर्ने कुरालाई इन्टरप्रेट गर्ने रहेछ अक्सिपिटल लोबले। उसो भने टेम्पोरलले के गर्छ भने टेम्पोरलले टेम्पल भनेको मन्दिर, मन्दिरमा घण्टा बज्यो, कानले सुन्यो, सुन्ने कुरालाई इन्टरप्रेट गर्न कानबाट गएको इन्फर्मेसन कहाँ पुग्नु पर्दो रहेछ? टेम्पोरल लोबमा। सुन्ने जस्तै सुघ्ने कुरा पनि हुन्छ। सुघ्ने भनेपछि अल्फ्याक्टरी, तर हामीसँग अल्फ्याक्टरी लोब हुँदैन, त्यो पनि टेम्पोरल लोबले नै गर्छ, सुन्ने र सुघ्ने। अब बच्यो कुन? अब मलाई भन त, मैले अगाडिको सुरुमा भनेको थिएँ नि, मैले सुरुमै तिमीहरूलाई भनेको थिएँ नोज, आई, इयर, टङ र स्किन। यो सुघ्ने, यो हेर्ने, यो सुन्ने, यो टेस्ट अथवा टेस्टलाई हामी भन्छौं गस्टेसन। अनि स्किनले कुन सेन्सेसन? जेनरल सेन्सेसन। कुन कुन लोबले गरेर मलाई भन त। अब सुघ्ने र सुन्ने टेम्पोरल, हेर्ने अक्सिपिटल, यो दुईटा जी आएकोलाई भन्थ्यौ पार्लेजीले पराइटल। यसरी सम्झ्यो। एफ पट, यसले हेर्ने,
यसले सुन्ने र सुँघ्ने, यसले जी जी भनेको जेनरल सेन्सेसन अनि जी भनेको गस्ट्याटो, त गस्ट्याटरी सेन्सेसन भनेको टेस्टलाई हामी गस्ट्याटो पनि भन्छौँ, गस्ट्याटो है। ल सबै जेनरल सेन्सेसन देखि लिएर स्पेशल सेन्सेसन सबैको रिसिभ भयो नि त यहाँनिर। अब यो सबै कुरा थाहा पाएपछि तिमीले कुनै पनि सेन्सरी इनपुट आइसकेपछि तिम्रो बडीमा प्रोसेसिङ हुनुपर्छ। अब यो सबै थाहा पाएको कुरा इन्टरप्रिटेसन भयो, अब तिमीले एक्सन लिनुपर्छ। यो सबै कुराहरू अब फ्रन्टल लोबले थाहा पाउनु पर्यो अनि फ्रन्टल लोबबाट मोटर फङ्सन। हाम्रो बडीमा दुईटा काम हुन्छ, एउटा लिने काम, फाइनल्ली त्यसलाई बाहिर दिने काम। लिएपछि दिनको लागि बीचमा हुने काम चाहिँ के? इन्टिग्रेसन। अब यसको एउटा इक्जाम्पल हेर, यो फोटोमा राम्रोसँग ध्यान देऊ। ल हेर, यो केटी मान्छेले के देख्यो त्यहाँ? बल देख्यो। अहिले मैले देखेको मात्र कुरा गरेछु, बल देख्यो। बल देखिसकेपछि बलबाट इमिट भएको लाइट कहाँ पुग्यो त? कर्निया हुँदै रेटिना हुँदै, रेटिनाबाट अप्टिक नर्भ निस्किएर अप्टिक नर्भ हुँदै ब्रेनको फाइनल्ली कहाँ पुग्यो त? सेरेब्रमको अक्सिपिटल लोबमा पुग्यो। यतिकै पार्ट त बुझ्यो। अक्सिपिटल लोबमा पुगिसकेपछि के भयो त? अब इन्टिग्रेसन भयो। Our brain receives and integrates the sensory input and sends signal for an appropriate motor response. अब बल देख्यो, बल देखेपछि तिम्रो ब्रेनले थाहा पाए बल त्यहाँ छ। अब बललाई के गर्ने त? देखि त सक्यो, यतिकै इग्नोर गरेर हिँड्दिने कि? बल देखेपछि फुटबल देखेपछि खुट्टा अलिअलि चिला जस्तो हुन्छ। चिलाउने भने ठ्याक्कै चिलाउनु त होइन, तर तिमीलाई बल देखेपछि हानु लागिहाल्छ। हातले हान्ला, कसैले खुट्टाले हान्ला। बल देख्यो, अब तिम्रो खुट्टाले अब हान्न पर्यो, त्यसको लागि के हुनु पर्यो? मोटर आउटपुट। अब मोटर आउटपुट भन्ने बित्तिकै हाम्रो मोटर अर्ग्यान पनि त चाहियो नि त हाम्रो बडी। हाम्रो बडीमा के छ त मोटर अर्ग्यान्स? सेन्स अर्ग्यान के छ थाहा पायो? सेन्स अर्ग्यान तिमीले थाहा पाइसक्यो, नोज, आई, इयर, टङ र स्किन। अब मोटर अर्ग्यान चाहिँ के रहेछ ल भन त मलाई? मोटर अर्ग्यान भनेको तिम्रो बडीले काम गर्ने अर्ग्यान, तिमीले काम गर्ने अर्ग्यान। ल भन, कसले भन्न सक्छ मलाई मोटर अर्ग्यान के हो? Hands. के हो मोटर अर्ग्यान? क्षितिज पराजुलीले भने जस्तो एकदम ठिक छ, मसल र ग्ल्यान्ड। मसल र ग्ल्यान्ड यति दुईटाले हो क्या हाम्रो बडीमा काम गर्ने भने। अरु कसैले काम गर्दैनन्, अरु सब अल्छी छन्। काम गर्ने यही दुईटाले मात्र हो। किनभने काम गर्नु भनेको के हो त? दुई किसिमको काम हुन्छ हाम्रो बडीमा। एउटा भनेको मसलले गर्ने काम, जसलाई हामी मुभमेन्ट भन्छौँ। मुभमेन्ट, कुनै पनि चीज एक ठाउँबाट अर्को ठाउँमा सार्नु, मुभमेन्ट। अनि अर्को चाहिँ के हो त? ग्ल्यान्डले गर्ने काम, जसलाई हामी भन्छौँ सेक्रेसन। यति दुईटा काम हो। जुनसुकै सिस्टममा कुरा गरेर तिमीले काम हुने यति दुईटा। जस्तै मैले जीआई ट्र्याककै कुरा गरे, तिमीले जस्तै जीआई ट्र्याक डाइजेस्ट सिस्टम पढाइ भयो? भयो। भइसक्यो? कसले पढायो? कलेज।
कलेजमा ल ठिक छ खानेकुरा खायौ ल हेर अनि नर्भस सिस्टम कलेजमा भएको छैन भएको छ सर ल ठिक छ सर ल ठिक छ भइसकेको सिस्टम पढाउन सजिलो हुन्छ नभए कहिले गाह्रो हुन्छ त म बुझाइदिन्छु न त्यो 100% बुझ्छु अब हेर खानेकुरा खायौ धेरै यो मुख यहाँ नाक यहाँनिर आँखा सबै छ है ल खानेकुरा खायौ खाएपछि यो खानेकुरा के हुनु पर्यो एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन पर्यो कि परेन यसरी मुभ हुँदै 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 खानेकुरा थियो अब फाल्ने कुरा बन्छ अनि एनसबाट फुत्त बाहिर फालिन्छ डाइजेस्ट सिस्टम त सजिलो छ दाहिने हातबाट सुरु भयो देब्रे हातमा गएर सकियो अब तिमीले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको मुभमेन्ट हुनको लागि यहाँ भित्र भएका मसल्सहरूले काम गर्छन् कि यो जीआई ट्र्याकमा त यस्तो हुन्छ नि त ल हेर त जस्तै इसोफेगस हो भने चारैतिर वाल हुन्छ बिचमा सानो प्वाल हुन्छ अनि यही प्वालबाट त खानेकुरा बग्ने हो यसरी अनि चारवटा वाल हुन्छ यहाँ बिचमा प्वाल चारैतिर वाल यो वाल के हुन्छ पढ्या छौ तिमीहरूले सबभन्दा बाहिर सेरोजा त्यसपछि मसल त्यसपछि सब म्युकोजा अनि सबभन्दा भित्र म्युकोजा यहाँनिर मसल छ यही मसल जब कन्ट्र्याक्ट हुन्छ मसलमा दुईटा कुरा ध्यान पर्छ कि एउटा हुन्छ कन्ट्र्याक्सन अर्को हुन्छ रिल्याक्सेसन कुन बेलामा हुन्छ काम कुन बेलामा हुन्छ कन्ट्र्याक्सन अभियसली रिल्याक्स हुँदा कहिले काम गर्छ र तिमी रिल्याक्स गरिरहेको छौ काम गर्छौ त गर्दैन रिल्याक्स भनेको काम नगर्ने कन्डिसन कन्ट्र्याक्ट भनेको काम गर्ने कन्डिसन जब कुनै पनि मसल कन्ट्र्याक्ट भयो है भनेपछि ए त्यसले काम गर्यो है भनेर बुझ है त जब मसल कन्ट्र्याक्ट हुन्छ तब बडीमा मुभमेन्ट हुन्छ बडी भित्र मुभमेन्ट हुन पनि सक्छ बडीले बाहिर मुभमेन्ट गर्न पनि सक्छ त्यसको लागि मसल्स धेरै किसिमका छन् है अब अर्को कुरा गरौँ ग्ल्यान्डको ग्ल्यान्डले के गर्छ त तिम्रो बडीमा सेक्रेसन गर्छ जस्तै सैलिभरी ग्ल्यान्डले सलाइभा निकाल्छ अब ग्ल्यान्ड पनि दुई किसिमका हुन्छन् यदि डक्ट छ भने त्यसलाई एक्जोक्राइन भन्ने छैन भने इन्डोक्राइन भन्ने कुनैले हार्मोन निकाल्छन् कुनैले इन्जाइम्स निकाल्छन् कुनैले अरु नै केही चीज निकाल्छन् हार्मोन इन्डोक्राइन जतिले चाहिँ हार्मोन निकाल्छ एक्जोक्राइनले चाहिँ हार्मोन बाहेक अरु चीज निकाल्छ है अब मलाई यति भन्देऊ यो ग्ल्यान्ड तिम्रो कन्ट्रोलमा छ तिम्रो बडीमा भएको कुनै पनि ग्ल्यान्डहरु तिम्रो कन्ट्रोलमा हुँदैन त्यस्ता चीजलाई हामी इनभोलुन्टरी चीज भन्छौं तिम्रो कन्ट्रोलमा छैन यो ग्ल्यान्ड बसमा छ मेरो मन भन्या जस्तो अब ट्याक्सीमा होला त्यस्तै कुरा यो ग्ल्यान्ड तिम्रो कन्ट्रोलमा छैन कुनै पनि ग्ल्यान्ड त्यस्तै मसल्सहरु तीन किसिमका हुन्छन् मैले पछि पढाउँछु तिमीहरुलाई मसल भन्ने च्याप्टरमा स्केलेटल मसल स्मूथ मसल अनि कार्डियाक मसल सुन्या छौ हजुर सर यस ल हेर तिमीले चलाउने मसल भनेको कुन मात्र हो ल मलाई भन स्केलेटल तिमीले चलाउन त सबै मसल चलाउँछौ तर तिम्रो कन्ट्रोलमा हुने भनेको स्केलेटल मसल मात्र त्यसैले यसलाई चाहिँ हामी भोलुन्टरी मसल भन्छौं अनि यो स्मूथ र कार्डियक मसल जुन तिम्रो कन्ट्रोलमा छैन जस्तै कार्डियक मसल हार्ट तिम्रो कन्ट्रोलमा छ र ए हार्ट चल्दैन भनेपछि यो मसललाई चाहिँ के भन्ने इनभोलुन्टरी मसल यो इनभोलुन्टरी चीज जुन छ नि यो स्मूथ मसल कार्डियक मसल र ग्ल्यान्ड यो तीनटा चीज त इनभोलुन्टरी रहेछ नि तिमीले चलाउने हो यो हैन आफै चल्छ यस्ता चीजलाई भनिन्छ अटोनोमिक स्ट्रक्चर यसलाई कन्ट्रोल गर्ने नर्भस सिस्टमलाई भनिन्छ अटोनोमिक नर्भस सिस्टम यो हामी पछि कुरा गर्छौं है त ल अहिलेसम्म तिमीले के बुझ्यौ भन्दा सेन्सर का नेता 5 वटा बुझ्यौ है
यता मोटर अर्ग्यान कतिवटा बुझ्यौ 4 वटा बुझ्यौ है त अनि यहाँ बीचको ब्रेन र स्पाइनल कर्ड पनि बुझ्यौ अब एकदम इम्पोर्टेन्ट कुरा गर्छु है त मैले यो फोटोमा हो अब ध्यान देऊ माथि के छ ब्रेन यो ब्रेनको पनि टपमा के छ सेरेब्रम ल ठीक छ के भएन त्यसपछि तल के छ यसरी स्पाइनल कर्ड यो दुवै चीज ब्रेन र स्पाइनल कर्डलाई आजदेखि तिमीले के भन्ने सेन्ट्रल नर्भस सिस्टम भन्ने है त अब अघि मैले भनेको कुरा जोड्छु है त म अब ध्यान दिऊ हाम्रो बडीमा त के छ सेन्स अर्ग्यान छ अनि मोटर अर्ग्यान छ सेन्स अर्ग्यानले सेन्स गर्छ त्यो कुरालाई सेन्टरमा पुर्याउँछ अनि सेन्टरबाट आएको चीज मोटर अर्ग्यानमा आउँछ अनि हाम्रो बडीमा काम हुन्छ त्यही हैन यति त अनि काम भन्नुको मतलब त अब ध्यान दिऊ है त हाम्रो बडी त बाइल्याटरली सिमेट्रिकल छ सेन्स अर्ग्यान एउटा आँखा यता राइट साइडमा छ भने अर्को आँखा यता लेफ्ट साइडमा नि होला कान यता छ भने यता पनि कान छ जिब्रो बीचमा छ तर बाइल्याटरली सिमेट्रिकल छ दुवै साइडमा हुनु पर्यो स्किन होल बडीमै छ माथिदेखि तलतिर नोज नाक त एउटा छ तर नाकको प्वाल दुईटा छ अनि हरेक प्वालमा यहाँनिर दुईटा ठाउँ छ कन्ट्रोल गर्ने भनेपछि सबै इन्फर्मेसन तिम्रो बडीको दुवै ठाउँबाट जाँदो रहेछ जस्तै आईबाट निक्लेको अप्टिक नर्भ यसरी कहाँ पुग्यो अक्सिपिटल लोबमा राइटको पनि लेफ्टको पनि कानबाट निक्लेको अडिटरी नर्भ कहाँ पुग्छ ल भन यसरी कहाँ पुग्दो रहेछ फाइनल्ली कुन लोबमा भन टेम्पोरल लोबमा दुवै साइडको लेफ्टको पनि राइटको पनि सिमिलरली नाकबाट निक्लेको कुन नर्भ अल्फ्याक्टरी नर्भ अल्फ्याक्टरी र दुवै कहाँ पुग्छ टेम्पोरल लोबमा पुग्छ राइटको पनि लेफ्टको पनि टङबाट निक्लिने नर्भ धेरै हुन्छन् ती सबै फाइनल्ली कहाँ पुग्छ पाराइटल लोबमा टङबाट निस्किने सबै कहाँ पुग्छ फाइनल्ली पाराइटल लोबमा स्किनबाट निक्लिने पनि फाइनल्ली कहाँ पुग्छ पाराइटल अब यहाँ के हुन्छ इन्टिग्रेसन हुन्छ अब यहाँबाट सिग्नल कहाँ पुग्छ त फ्रन्टल लोबमा अब सबैभन्दा अगाडिको यो फ्रन्टल लोबमा पुग्छ यो फ्रन्टल लोबबाट के निक्लिन्छ मोटर न्युरोन यो मोटर न्युरोन अब कहाँ पुग्नुपर्छ त मोटर अर्ग्यान्समा पुग्नुपर्छ मोटर अर्ग्यानमा पुग्ने कुन कुनमा कि त स्केलेटल मसलमा पुग्न पर्यो कि त स्मुथ मसलमा कि त कार्डियक मसलमा कि त ग्ल्यान्डमा पुग्न पर्यो यो पनि हाम्रो बडीको जहाँ तहीँ हुन सक्छ दुवै साइडमा हुन्छ भनेपछि त तिमीले यहाँनिर बुझ्न मैले बुझाउन खोजेको कुरा के हो भने यो न्युरोन्सहरू हुन्छ के हाम्रो नर्भस सिस्टमको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको न्युरोन्स हो यो न्युरोन्सहरू के हुँदो रहेछ भन्दा एउटा त ब्रेन भित्र हुँदो रहेछ न्युरोन अर्को स्पाइनल कर्ड भित्र हुँदो रहेछ न्युरोन र अब मैले भन्न खोजेको अर्को पनि न्युरोन छ त्यो न्युरोन भनेको चाहिँ के हो भन्दा जस्तै तिम्रो आँखाबाट ब्रेनसम्म जोड्ने न्युरोन कानबाट ब्रेनसम्म जोड्ने न्युरोन नाकबाट ब्रेनसम्म जोड्ने न्युरोन स्किनबाट ब्रेनसँग जोड्ने न्युरोन टङबाट ब्रेनसँग जोड्ने न्युरोन न्युरोनको यो बन्डललाई भनिन्छ नर्भ न्युरोनको यो बन्डललाई के भन्ने त आजदेखि
नर्भ भन्। त्यस्तै गरेर तिम्रो ब्रेनबाट स्केलेटल मसल पनि जोडिन्छ, कार्डियक मसल पनि जोडिदो रहेछ, स्मुथ मसल पनि जोडियो अनि ग्ल्यान्ड पनि त जोडियो। यो पनि के हो? नर्भ। न्युरोन न्युरोनको बन्डललाई त नर्भ भन्ने। अब मैले भन्न खोजेको कुरा तिमीलाई के मात्र हो भन्दा हाम्रो सेन्सरी सिस्टमबाट सेन्ट्रल नर्भस सिस्टमसँग जोडिने अथवा सेन्ट्रल नर्भस सिस्टमबाट मोटर अर्ग्यानसँग जोडिने चीजलाई हामी के भन्दो रहेछौँ भन त मलाई? नर्भ। नर्भ भन्दो रहेछौँ। नर्भ। सिधा कुरा यति भयो है त। भनेपछि त हामीले सेन्टरमा भएको चीजलाई के भनेथ्यौ? सेन्ट्रल नर्भस सिस्टम। उसो भने सेन्टरबाट बाहिर सेन्स अर्ग्यानतिर अथवा मोटर अर्ग्यानतिर भएको यो चीजलाई चाहिँ के भन्न पर्यो त? उसो भने कुन सिस्टम भन्न पर्यो? पेरिफेरल नर्भस सिस्टम। यसलाई के भन्ने त? पेरिफेरल नर्भस सिस्टम। ल मैले के गरे त? नर्भस सिस्टमलाई दुई भागमा डिभाइड गरे। सेन्टरमा भएकोलाई भने सेन्ट्रल नर्भस सिस्टम अनि सेन्टरबाट पर पर फैलिएकोलाई भने पेरिफेरल नर्भस सिस्टम। अनि मैले तिमीलाई सिधा कुरा भनेको छु, जहिले पनि हाम्रो न्युरोन फाइनल्ली पुग्न चाहिँ सेरेब्रममा पर्छ, तर डिफ्रेन्ट बाटो हुँदै जान्छ। पुग्ने त माथि जहिले पनि सेरेब्रममै हो। मैले तिमीलाई पछि क्रानियल नर्भ पढाउँदा नि पढाउँछु। जस्तै अब ध्यान दियो है त, जस्तै तिम्रो नाकबाट निक्लेको नर्भ के गर्छ भन्दा सिधै सेरेब्रममा पुग्छ, त्यसमा कुनै डाउटै छैन। अल्फ्याक्टरी नर्भ सिधै। आँखाबाट निक्लेको जुन अप्टिक नर्भ छ नि, यो चाहिँ पहिला डायन्सेफालोनमा पुग्छ अनि सेरेब्रममा पुग्छ। पुग्न त पुग्छ। अब ध्यान दियो, कानबाट निक्लेको नर्भ छ नि, सुन्ने मात्र, अहिले म पछि बुझाउँछु। सबभन्दा पहिला यो पोन्समा पुग्छ के, पोन्स भन्ने पार्ट छ, पोन्समा पुग्छ अनि पोन्सबाट माथि चढ्दै चढ्दै सेरेब्रमको टेम्पोरल लोबमै पुग्ने हो है। त्यसपछि टङबाट निक्लेको नर्भ भने डिफ्रेन्ट पार्ट्स अफ ब्रेनमा पुग्छ अनि माथि सेरेब्रममै पुग्छ। स्किनबाट निक्लेको चाहिँ अब कहाँ जान्छ त? अब ध्यान दियो है, हाम्रो नर्भहरू पहिला गएर कहाँ टाँसिन्छ त? जस्तै नोजबाट निक्लेको सिधै कहाँ पुग्यो? सेरेब्रममा है। इयरबाट निक्लेको पहिला कहाँ गयो? पोन्समा गयो अनि बल्ल सेरेब्रममा गयो। आईबाट निक्लेको पहिला डायन्सेफालोनमा गयो अनि सेरेब्रममा गयो। टङबाट निस्केको पहिला मैले पछि भन्छु कुनै मेडुलामा जान्छ, कुनै पोन्समा जान्छ अनि त्यहाँबाट माथि सेरेब्रममै जान्छ फेरि। अब स्किनबाट निक्लेको चाहिँ कहाँ जान्छ त भन्दा स्किनबाट निक्लेको चाहिँ यस्तो हुन्छ रे, यो भाग भन्दा माथिको स्किनबाट निक्लेको चाहिँ सिधै ब्रेनमा जान्छ अनि कुनै ठाउँमा जान्छ अनि त्यहाँबाट सेरेब्रममा जान्छ। तलको चाहिँ जस्तै हाततिरको चाहिँ यसरी पहिला कहाँ जान्छ त? स्पाइनल कर्डमा जान्छ के, अनि स्पाइनल कर्डबाट माथि चढ्दै अनि फेरि सेरेब्रममै पुग्छ। अब तिमीले ध्यान दिन पर्ने कुरा भनेको ब्रेन भित्र र स्पाइनल कर्ड भित्र भएका न्युरोनलाई हामी नर्भ भन्दैनौँ के, त्यहाँसम्म टाँसिएको चिजलाई हामीले नर्भ भन्छौँ। जस्तै नोजबाट गएर ब्रेनसम्म टाँसिएको भाग नर्भ हो। आईबाट गएर ब्रेनको कुन भागसम्म टाँसियो नि त्यो नर्भ हो। इयरको जहाँसम्म टाँसिन्छ त्यो नर्भ हो। र नर्भको नाम यसरी देऊ, कुनै पनि नर्भ यदि ब्रेनसँग टाँसिएको छ भने त्यो नर्भलाई भन क्रानियल नर्भ्स। स्पाइनल कर्डसँग टाँसिएको छ भने त्यसलाई भन स्पाइनल नर्भ्स। सजिलो भयो नि त कुरा।
क्रेनियल नर्भ हुन्छ हाम्रो 12 पेयर, स्पाइनल नर्भ हुन्छ हाम्रो 31 पेयर। स्पाइनल नर्भहरू सबै मिक्स्ड नर्भ हुन्। क्रेनियल नर्भहरू चाहिँ कुनै सेन्सरी हुन्छन्, कुनै मोटर हुन्छन्, कुनै मिक्स्ड हुन्छन्। मिक्स भनेको बोथ के, जस्तै ल हेर, सेन्सरी न्युरोन मिल्यो भने कुन नर्भ बन्यो? सेन्सरी नर्भ। मोटर न्युरोन मिल्यो भने कुन नर्भ बन्यो? मोटर नर्भ। अनि सेन्सरी प्लस मोटर मिल्यो भने कुन नर्भ बन्यो? मिक्स्ड नर्भ। सेन्सरी न्युरोन भनेको के रहेछ त? कुनै पनि इन्फर्मेसनलाई तिम्रो ब्रेनतिर लैजाने रहेछ, अनि ब्रेनबाट पर लैजाने चाहिँ कुन रहेछ त? मोटर रहेछ। हैन, यति नै त भयो नि कुरा। ल अब क्रेनियल नर्भमा स्पाइनल नर्भ त सबै मिक्स्ड हुन्छ, प्रब्लम छैन। क्रेनियल नर्भमा चाहिँ कुन सेन्सरी हुन्छ, कुन मोटर हुन्छ अनि कुन मिक्स्ड हुन्छ भन्नलाई एउटा फर्मुला छ के, म पछि पढाउँछु। सम सेज म्यारी मनी बट माई ब्रदर सेज ब्याड बोय म्यारी मनी भन्ने छ। त्यहाँबाट तिमीलाई कुन सेन्सरी हो कुन मोटर हो भन्ने ट्याक्कै थाहा हुन्छ है। अनि अर्को एउटा फर्मुला छ क्रेनियल नर्भ 12 वटाकै नाम जान्ने, त्यो फर्मुला नि मैले भन्छु पछि। ओ ओ ओ टु टच एन्ड फिल अ गुड वेलभेट अ हेभन भन्ने त्यहाँबाट नाम पनि थाहा हुन्छ। म पछि मजाले बुझाउँछु, हात दिन पर्दैन है त। यसरी चाहिँ तिमीलाई कुन सेन्सरी कुन मोटर कुन के सबै कुरा थाहा हुन्छ। अहिले मैले तिमीलाई बुझाउन खोजेको कन्फ्युजन कुरा के रहेछ त भन्दा, नर्भस सिस्टमलाई मैले दुई भागमा डिभाइड गर्दो रहेछु, सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टमलाई मैले फेरि दुई भागमा डिभाइड गर्दो रहेछु, ब्रेन र स्पाइनल कॉर्ड। अनि पेरिफेरल नर्भस सिस्टमलाई पनि मैले दुई भागमा डिभाइड गर्दो रहेछु, एउटा क्रेनियल नर्भ, अर्को स्पाइनल नर्भ। ब्रेनसँग जोडिया छ भने क्रेनियल नर्भ, स्पाइनल कॉर्डसँग जोडिया छ भने स्पाइनल नर्भ। फेरि मैले भने क्रेनियल नर्भ तीन किसिमका हुन सक्छन्, कुनै सेन्सरी हुन्छ, कुनै मोटर हुन्छ, कुनै मिक्स्ड हुन्छ। भने स्पाइनल नर्भ्सहरू सबै के हुन्छन्? मिक्स्ड हुन्छ। मिक्स्ड हुन्छन् भन्नुको मतलब यसमा सेन्सरी फाइबर पनि छ, मोटर फाइबर पनि छ। मिक्स्ड हुन्छन् भन्नुको मतलब यसमा सेन्सरी फाइबर पनि छ, मोटर फाइबर पनि छ। भन्नुको मतलब पेरिफेरल नर्भस सिस्टम भनेको त के रहेछ त? सेन्सरी मोटर, सेन्सरी मोटर, सेन्सरी मोटर। सेन्सरीको मिनिङ के रहेछ अनि मोटरको मिनिङ के रहेछ? जस्तै यो ब्रेन भयो, यो स्पाइनल कॉर्ड भयो। कुनै पनि इन्फर्मेसन ब्रेनमा अथवा स्पाइनल कॉर्डमा आउँछ भने त्यो के रहेछ? सेन्सरी। ब्रेनबाट अथवा स्पाइनल कॉर्डबाट निस्किएर जान्छ भने त्यो के रहेछ? मोटर। अब मलाई भन, आयो कहाँबाट? सेन्स अर्ग्यानबाट। गयो कहाँ? मोटर अर्ग्यानमा। यो बीचमा काम कहाँनिर भयो? यहाँ सेन्ट्रल नर्भस सिस्टममा प्रोसेसिङ भयो। यो प्रोसेसिङ जहिले पनि कहाँ हुन्छ? सेरेब्रममा। अब ध्यान दिनु, एउटा एकदमै म स्पेशल कुरा भन्छु तिमीलाई। यति पार्ट बुझ्यौ? मलाई भन त। यस सर। क्लियर छ? यस सर। एकदम। हजुर ल, अब ध्यान दिनु है त।
सेन्सरी सिस्टमलाई ल यसलाई ओभरअलमा त यो भनेको त सेन्सरी र मोटर रहेछ। सेन्सरीलाई मैले फेरि अघि दुई भागमा डिभाइड गरेँ, जेनरल सेन्सेसन र स्पेशल सेन्सेसन भने जस्तो मोटरलाई पनि त मैले दुई भागमा डिभाइड गरेँ नि त, भोलुन्टरी र इनभोलुन्टरी। यही इनभोलुन्टरीलाई चाहिँ के भन्ने हो, अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम इज द पार्ट अफ पेरिफेरल नर्भस सिस्टम रहेछ नि त है। यो पार्ट थाहा पायो। अब म तिमीलाई एउटा मात्र क्वेसन सोध्छु, जस्तै एउटा यो रेफरेन्स पोइन्ट छ मेरो, एउटा यो पोइन्ट हो कि मेरो लागि यो रेफरेन्स पोइन्ट हो है, मैले अलि ठुलै बनाएँ तर पोइन्ट हो। कुनै पनि चिज यो रेफरेन्स पोइन्टमा आउँछ भने त्यसलाई के भन्ने, अनि यो रेफरेन्स पोइन्टबाट निक्लेर बाहिर जान्छ भने त्यसलाई के भन्ने? ल भन मलाई कसले भन्छ? मोटर। मैले रेफरेन्स पोइन्ट भनेको छु, जस्तै त्यो हार्ट पनि हुन सक्छ। ल मैले हार्ट भने, हार्टमा कुनै पनि चिज आउँछ भने त्यसलाई के भन्ने? हार्टबाट निस्केर जाने चिजलाई त्यसलाई के भन्ने? इफेरेन्ट र एफेरेन्ट प्रोसेस हो। मैले भन्न खोजेको कुरा त्यो। जस्तै हार्टमा कुनै पनि चिज आउँछ भने त्यसलाई हामी भेन भन्छौँ, निस्केर जाने चिजलाई आर्टरी भन्छौँ। नर्भस सिस्टम, सेन्ट्रल नर्भस सिस्टम रहेछ भने आउने चिजलाई हामी के भन्छौँ? सेन्सरी। जाने चिजलाई हामी के भन्छौँ? मोटर। मोटर। यसलाई मैले कमन पोइन्टमा भन्न खोजे भने के हुन्छ भन्दा, कुनै पनि आउने चिजलाई भन एफरेन्ट, किनभने अराइभिङ भनेको एफरेन्ट रहेछ। निक्लेर जाने गयो, एक्जिट गर्यो, एक्जिटिङ गर्नेलाई चाहिँ के रहेछ? इफरेन्ट रहेछ। कुनै पनि रेफरेन्स पोइन्टमा कुनै चिज आउँछ भने एफरेन्ट हो, जान्छ भने इफरेन्ट। भनेपछि यहाँनिर सेन्सरी भनेको के हो? एफरेन्ट। मोटर भनेको के हो? इफरेन्ट। हार्टमा भेन भनेको के रहेछ? एफरेन्ट। आर्टरी भनेको के रहेछ? इफरेन्ट। बुझ्यौ मैले भन्न खोजेको कुरा? यो जहाँ पनि लगाउन मिल्छ। हो सर। अलिकति स्लो गइरहेको छु है म, किनभने तिमीहरूको फर्स्ट क्लास हो, प्लस नर्भस सिस्टममा बेसै बुझेन भने केही नै बुझ्दैन, त्यो भएर अलिकति स्लो गइरहेको छु। बेस बुझाएपछि अलिकति फास्ट जान्छु है त। ल अब यो फोटो हेर है त फेरि एकचोटि। अब ध्यान दिनु राम्रोसँग हेर। हाम्रो ठ्याक्क सेन्टरमा के छ? ब्रेन र माथिपट्टि ब्रेन छ, तलपट्टि स्पाइनल कर्ड छ। हेर है त, यतापट्टि मैले फोटोमा बनाएँ सेन्सरी अर्ग्यान, यतापट्टि मैले फोटोमा बनाएँ मोटर अर्ग्यान। सेन्सरीदेखि मोटरसम्म त डाइरेक्ट जोडिन्न, सेन्ट्रल नर्भस सिस्टम भएर पास हुनुपर्छ। सेन्सरीबाट सेन्ट्रल नर्भस सिस्टममा जाने जति सबै के भए? सेन्सरी नर्भ। अनि सेन्ट्रल नर्भस सिस्टमबाट मोटर अर्ग्यानतिर जाने जति सबै के भए? मोटर नर्भ। त्यति हैन त कुरो? कुरो त त्यति हो। अब तिमीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दा, नोजबाट निक्लेको कुरा कहाँ पुग्छ? स्पाइनल कर्डमा जान्छ कि सिधै ब्रेनमा जान्छ? ब्रेनमा। आईबाट सिधै ब्रेनमा, इयरबाट सिधै ब्रेनमा, टङबाट सिधै ब्रेनमा। किनभने तिमीले यति बुझ, घाँटी भन्दा माथिको भागहरू जेनरली ब्रेनमा जान्छ, घाँटी भन्दा मुनिको भागबाट जेनरली स्पाइनल कर्डमा जान्छ। त्यसैले नोज, आई, इयर र टङबाट निक्लेका जति पनि नर्भहरू छन्, ती नर्भलाई तिमीले कुन नर्भ भन्ने? क्रेनियल नर्भ भन्ने कि स्पाइनल नर्भ भन्ने त? क्रेनियल नर्भ। क्रेनियल नर्भ भनेपछि तर गएको वाला त सबै के हुनु पर्यो? सेन्सरी। नोजबाट निक्लेको अल्फ्याक्टरी नर्भ के हो? सेन्सरी। आईबाट निक्लेको अप्टिक नर्भ के हो?
टङबाट निस्किएको नर्भ ब्रेनतिर गएको के हो? सेन्सरी। अब स्किनबाट निक्लेको नर्भ कहाँ जान्छ त? स्किनबाट निक्लेको नर्भ चाहिँ हेर त घाँटी भन्दा माथिको भागबाट ब्रेनमा जान्छ सिधै क्रेनियल नर्भ भएर, घाँटी भन्दा तल हात खुट्टा यता उताबाट चाहिँ पहिला स्पाइनल कर्डमा जान्छ, स्पाइनल कर्डबाट फेरि ब्रेनतिर जान्छ माथि। पहिला ब्रेनमै गए पनि ब्रेनको कुनै पार्टमा गए पनि फाइनल्ली त पुग्ने सेरेब्रममै रहेछ नि त। जहिले पनि पुग्ने चाहिँ सेरेब्रममै हो है। अब त्यसपछि नर्भ त फेरि निक्लिन पर्यो। हेरै अब ध्यान दिनु, ब्रेनको कहाँ पुग्यो? सेरेब्रममा पुग्यो नि त फाइनल्ली त। यो सेरेब्रम बनाए है मैले यो डल्लो। अब सेरेब्रमबाट फेरि निक्लिन पर्यो, अनि यो सेरेब्रमबाट निक्लेको न्युरोन यसरी निक्लिन्छ त यसरी निक्लिन्छ, जसरी सुकै निक्ले पनि फाइनल्ली सेन्ट्रल नर्भस सिस्टमबाट बाहिर निक्लिनलाई अब के हुन पर्यो त? कुनै चाहिँ ब्रेनबाटै यसरी निक्लिदो रहेछ, कुनै चाहिँ ब्रेनबाट तल आएर स्पाइनल कर्डबाट बाहिर निक्लिदो रहेछ है। अनि यिनीहरूले चाहिँ के गर्छ त? स्केलेटल मसललाई सप्लाई गर्छ, स्मुथ मसललाई सप्लाई गर्छ, कार्डियक मसललाई सप्लाई गर्छ, ग्ल्यान्डलाई सप्लाई गर्छ। यसलाई चाहिँ के भन्ने? मोटर सिस्टम। यो फोटो जसले बुझ्छ त्यसले नर्भस सिस्टम पुरै बुझ्छ। ल यति कुरा क्लियर छ? यस सर। यो मोटर सिस्टम चाहिँ हामी मोटरमै कुरा गर्छौं, अनि सेन्सरी सिस्टम पनि सेन्सरी सिस्टममै कुरा गर्छौं है। अब चाहिँ हामीले डेभलपमेन्ट अफ सेन्ट्रल नर्भस सिस्टम, मेनिन्जेस र सेरेब्रोस्पाइनल फ्लुइडको कुरा गर्छौं है। त्योभन्दा अगाडि अब यो आज हामीसँग टाइम खासै छैन है। यो हामी अर्को क्लासमा कुरा गर्छौं। सेन्ट्रल नर्भस सिस्टम कसरी बन्छ त? सर यो ग्याङ्ग्लियनको कुरा अलि भनिदिनु नि त। त्यो आउँछ। जस्तै कस्तो हुन्छ भने मैले तिमीलाई एउटा सिम्पल इक्जाम्पल के दिन्छु भने, जस्तै यो सेन्ट्रल नर्भस सिस्टम भयो, यो पेरिफेरल नर्भस सरी यो ब्रेन भयो, यो स्पाइनल कर्ड भयो है। यो भनेकै सेन्ट्रल नर्भस सिस्टम हो के। सेन्ट्रल नर्भस अब यसरी बुझ है त। ल म तिमीलाई 5 मिनेट छ, 5 मिनेटमा त्यही कुरा भन्छु। सेन्ट्रल नर्भस सिस्टम होस् अथवा पेरिफेरल नर्भस सिस्टम होस्, त्यहाँ हुने हाम्रो इम्पोर्टेन्ट स्ट्रक्चर के हो? न्युरोन हो। न्युरोनको स्ट्रक्चर कस्तो हुन्छ भन्दा सेल बडी हुन्छ, अनि एक्सोन हुन्छ, डेन्ड्राइट्स पनि हुन्छ। मैले यो न्युरोन एनिमल टिस्युमा पढाउँछु, आत्तिनु पर्दैन है त। अहिले तिमीले के बुझ भने सेल बडी र एक्सोन मात्र बुझ ल। यो सेल बडी, यो एक्सोन। कुनै पनि ठाउँमा सेल बडी कलेक्ट भएर बस्न नि सक्छ यसरी है। सेल बडी कलेक्ट भएर बस्न सक्छ यसरी। केटीहरू चौरमा लडेर फोटो खिच्दा टाउको जोड्या जस्तो यसरी यो सेल बडीको कलेक्सनलाई, यो डल्लोलाई चाहिँ के भनिन्छ भन्दा यो डल्लोलाई भनिन्छ ग्याङ्ग्लिया। अनि केटाहरू त फाइट खेल्न खुट्टा जोड्छन् यसरी। अथवा सिम्पली तिमीले के बुझ भने यसरी यो एक्सोनको कलेक्सनलाई चाहिँ के भन्ने हो? नर्भ भन्ने हो के। यो दुईटै टर्म हामीले कहाँ युज गर्ने हो? पेरिफेरल नर्भस सिस्टम। ब्रेन अथवा स्पाइनल कर्ड भन्दा बाहिर यदि कहीं सेल बडी कलेक्ट भएर बस्या छ भने त्यसलाई ग्याङ्ग्लिया भन्ने, अनि एक्सोन कलेक्ट भएर बस्या छ भने त्यसलाई नर्भ भन्ने। यो पार्ट बुझ्यौ? हो सर। यही चीज अब ध्यान दिऊ, यही चीज यदि हेरै सेल बडी कलेक्ट भएर बस्या छ भने त्यसलाई ग्रे म्याटर भन्ने,
यही चीज एक जोन कलेक्ट भएर बसेको छ भने त्यसलाई व्हाइट म्याटर भन्ने। कहाँ? सेन्ट्रल नर्भस सिस्टम भित्र, ब्रेन होस् अथवा स्पाइनल कर्ड होस्, त्यहाँ चाहिँ यो नाम दिए। भनेपछि यस्तो हुँदो रहेछ कि कुरो फाइनली के भयो भन्दा ल हेर, यो नर्भस सिस्टम भयो दुई किसिममा मैले डिभाइड गरे, एउटा सेन्ट्रल नर्भस सिस्टम, एउटा पेरिफेरल नर्भस सिस्टम। यदि सेल बडी कलेक्ट भयो भने पेरिफेरल नर्भस सिस्टममा त्यसलाई भन ग्याङ्ग्लिया, अनि एक जोन कलेक्ट भयो भने त्यसलाई भन नर्भ। जस्तै अहिले मैले भन्थे क्रानियल नर्भ, स्पाइनल नर्भ भनेर है। त्यसपछि सेन्ट्रल नर्भस सिस्टम भित्र चाहिँ हेर है, सेल बडी कलेक्ट भयो भने त्यसलाई के भन्ने भने मैले ग्रे म्याटर। एक जोन कलेक्ट भयो भने त्यसलाई के भन्ने व्हाइट म्याटर। अनि फेरि यो ग्रे म्याटरलाई फेरि हामीले क्लासिफाई गर्छौं कि सानो सानो डल्लोमा बसेको छ भने हामी त्यसलाई न्यूक्लियस भन्छौं, अलि धेरै ठुलोमा बसेको छ भने कोर भन्छौं। सुन है, अनि व्हाइट म्याटरलाई चाहिँ हामीले यसरी क्लासिफाई गर्छौं। हेर है, ध्यान दिनु, कुनै पनि फाइबर यदि अप डाउन गर्छ, जस्तै अघि मैले भने नि तिम्रो नर्भ गयो स्पाइनल कर्डमा गयो, स्पाइनल कर्ड माथि चढ्यो अनि ब्रेनको सेरेब्रममा पुग्यो, अथवा ब्रेनको सेरेब्रमबाट तल झर्यो अनि स्पाइनल कर्डबाट बाहिर निस्क्यो। ल हेर त, तल माथि गर्ने यो फाइबरलाई के भनिन्छ भने ट्र्याक्ट भनिन्छ कि ट्र्याक्ट तल माथि चढ्नेलाई भन एसेन्डिङ, तल झर्नेलाई भन डिसेन्डिङ ट्र्याक्ट। अनि कुनै फाइबर चाहिँ फेरि अगाडि पछाडी गर्ने हुन्छ, अनि कुनै चाहिँ फेरि लेफ्ट र राइट गर्छन्। जस्तै मैले पछि पढाउँछु, यो सेरेब्रम भयो, सेरेब्रमको दुईटा लोब छ, हेमिस्फियर छ, एउटा राइट एउटा लेफ्ट। ल हेर, राइट र लेफ्ट गर्ने हुन्छ नि, यसलाई के भन्छ ल भन त मलाई? कर्पस क्यालोसम हो। त्यस्ता कर्पस क्यालोसम भनेको एउटा इक्जाम्पल पो भयो त नि, राइट र लेफ्ट गर्ने। जति पनि फाइबर राइट र लेफ्ट गर्छन् नि त्यसलाई चाहिँ हामी भन्छौं कम्मिसर्स। यस्तो खाले नाम दिया हुन्छ के है। ल यो फोटो क्लिक गरेर राख। मेरो नेक्स्ट क्लास अब कहिले हुन्छ मलाई पनि थाहा छैन, किन र भन। क्लास बुझ्यौ के प्रब्लम छ? सर यो ग्रे म्याटर र व्हाइट म्याटर कलरको हिसाबले त हैन नि? कलरकै हिसाबले होला। व्हाइट म्याटर भन्ने बित्तिकै त्यहाँ माइलिन शीट हुन्छ के है, किनभने माइलिन शीट भनेको त्यस्तो गरे लिपिडले बनाएको हुन्छ। लिपिड भनेको फ्याट हो, फ्याट भनेको व्हाइट कलर हुन्छ, त्यसैले व्हाइट म्याटर हो। यसमा चाहिँ यसलाई ग्रे म्याटर किन भनेको भन्दा यसको भित्र चाहिँ न्यूक्लियस हुन्छ है, अनि न्यूक्लियस भित्र पनि हुन्छ, अनि यो फेरि यो सेल बडी भित्र न्यूक्लियस हुन्छ, सेल बडीको कलेक्सनलाई पनि न्यूक्लियस नै भनिएको रहेछ भित्र चाहिँ, सेन्ट्रल नर्भस सिस्टम भित्र। बाहिर चाहिँ ग्याङ भन्नुको मतलब यसरी बुझ्छौं के हामीले नर्मली। यता ग्याङ्ग्लिया भनेको यता न्यूक्लियस अथवा ग्रे म्याटर जस्तै कुरा हो, यता नर्भ भनेको यता ट्र्याक्ट अथवा व्हाइट म्याटर जस्तै कुरा हो। बुझ्यौ? सर ल अब अर्को दिन हामी के पर्छ रे? हजुर, कमिसर भित्र एउटा सम्झिउ न, कमिसर भित्र एउटा कर्पस क्यालोसम। कमिसर भनेको के हो भन्दा ब्रेनको अथवा स्पाइनल कर्डको राइट देखि लेफ्ट पार्टतिर जोड्ने एक्जोनहरुको बन्डल, र यो सेन्ट्रल नर्भस सिस्टम भित्र भएका एक्जोन्सहरु सबै माइलिनेटेड हुन्छन्, त्यसैले सबैलाई व्हाइट म्याटर भनिन्छ के। बाहिरको चाहिँ सबै माइलिनेटेड हुँदैन, त्यसैले हामी यसलाई नर्भ मात्र भन्छौं। माइलिनेटेड अनमाइलिनेटेडको कुरा गर्दैनौं, गर्छौं हामी त्यहाँनिर। सबै माइलिनेटेड हुने भयो व्हाइटै भन्दिन्छ। यसरी बुझ्नु ल। आजलाई टाइम पनि सक्यो मेरो, अर्को सेक्सनमा क्लास छ। आजलाई यति राखौं। अर्को दिन हामी यो पढ्छौं है त, डेभलपमेन्ट अफ सेन्ट्रल नर्भस सिस्टम, मेनिन्जेस अनि सेरेब्रोस्पाइनल फ्लुइड। त्यसपछि हामी अगाडि पढ्दै जान्छौं, माथिदेखि तलतिर पढ्दै जान्छौं चट्ट लाएर।
त्यसपछि ब्रेन पढ्छौँ अनि स्पाइनल कर्ड पढ्छौँ। यसरी हामी सर अगाडि पढ्दै जान्छौँ। आजलाई चाहिँ यति नै राखौँ है। स्टुडेन्ट एकदम कम छन्, जम्मा 53-54 जनालाई पढाएको छु। भोलि क्लासमा पर्सि क्लासमा धेरै भयो भने मैले बुझाउन नसकौँला अरूलाई। तर जो बसेको छ तिनीहरू रेगुलर ठिक टाइममा हुने, टक्क अगाडि बढ्ने। आजलाई यति। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। गुड मर्निङ भाइ बहिनीहरू। गुड मर्निङ, सुनिरहेको छौ? मेसेज लेख, साउन्ड सुनिरहेछ? यस सर। ल सुरु। यस सर। सुरु गरौँ है त। सर एब्सेन्ट हुनाले म जोइन हुनु पर्यो है, हुनाले हामी वेब अप्टिक्स सुरु गरेका थियौँ होइन भाइ बहिनीहरू? भाइ बहिनीहरू सुनिरहनु भएको छ? यस सर। हामी वेब अप्टिक्स सुरु गरेका थियौँ हो। खै कुन सर आउँछ? मैले कहाँ पुगेका थियौँ?
जेनरलै हुन्थ्यो मैले इन्टरफेरेन्सका केही कुराहरू गरेका थिएँ होइन लाइट रिलेटेड फर्स्ट क्लासमा मैले तिमीहरूलाई लाइट के हो लाइटमा के कुराहरू जान्नु पर्यो पोइन्ट भन्दा आउट जस्तै लाइटमा टपिक्स भन्दा पनि लाइट रिलेटेड कुराहरू डिस्कस गराएको थियो सर रिभिजन गरिदिनु न अहिले सर गर्दै जाउँ न पछि लास्टमा छुट्टीको फेरि रिभिजन गर्दै होला नि है सर रिभिजन गर्नु त्यसलाई होइन मैले कुनै जनरल भन्दा पनि जस्ट टपिक्समा नभेटिने तर जान्नै पर्ने अब्जेक्ट क्वेसनमा सोधिराख्ने क्वेसन लाइट अनि यसमा कलर कसरी देखिन्छ यी कुराहरू वेभलेन्थ यी कुराहरू मैले फर्स्टमा गरेँ ठिक छ इन्टरफेरेन्सबाट सुरु गर्छु है इन्टरफेरेन्समा पनि अलिअलि क्लास त भइसकेको थियो ल अब सुरु गरौँ है इन्टरफेरेन्स अफ हुन्छ म त्यसलाई रिभिजन पनि गरिदिउँ है यो सरले रिभाइज एकचोटि यो पनि रिपिट थोरै फास्ट रिपिट हुने भयो सुन है त भाइ पनि इन्टरफेरेन्समा डिफ्र्याक्सन त एकैचोटिका डिफ्र्याक्सन हो मोहम्मद पहिला इन्टरफेरेन्स भएकै छैन इन्टरफेरेन्सले त भयो मैले म्याक्सिमम मिनिमम म्याक्स यिनीहरू क्यालकुलेट गर्न सिकाएको थिएँ सजिलो वेबाट म्याक्सिमम इन्टरफेरेन्स सरले के भनेको थियो त्यसलाई एकचोटि फास्टमा भन्छु र अगाडि बढ्छु है त इन्टरफेरेन्स भनेको यो पनि के हो त एउटा प्रिन्सिपल अफ सुपरपोजिसन हो भाइ बहिनीहरू भने मैले यो क्लास गराइसकेको छु तिमीलाई हो कि होइन भन त हो ल ठिक छ यसलाई के गरौँ कन्टिन्यू त्यहीबाट गरौँ कि अगाडिको सरले भनिदेऊ सर भनिदिनु न सर एकदम फास्टमा भनिदिन्छु है त हुन्छ सर मा मैले अघिल्लो क्लासमा बुझाइसकेको छु इन्टरफेरेन्स पनि प्रिन्सिपल अफ सुपरपोजिसन हो इन्टरफेरेन्सको लागि कुनै दुईटा कोहेरेन्ट सोर्स हुनुपर्छ भनेको थिएँ मैले तिमीहरूलाई कोहेरेन्ट सोर्स भनेको थाहा छँदैछ मैले सिकाइसकेको छु सिंगल सोर्सलाई कुनै दुईटा स्लिटहरू राखेर डिभाइड गर्ने जसले प्रोड्युस गर्ने वेभको फ्रिक्वेन्सी f1 मस्ट बी इक्वल टु f2 यो मस्ट है फ्रिक्वेन्सी इक्वल हुनै पर्छ अनि कन्स्टेन्ट के हुनुपर्छ रे भाइ बहिनीहरु कन्स्टेन्ट फेज डिफरेन्स भनेर सिकाएको थिएँ नि याद छ नि बिर्सा छैन यो बुझाइसकेको छु मैले डिटेलमा फेज डिफरेन्सको कुराहरु पनि गरेको थिएँ मैले इक्वल फ्रिक्वेन्सी कन्स्टेन्ट फेजले डिफर गर्ने वेभ प्रोड्युस गर्ने सोर्सलाई हामी कोहेरेन्ट सोर्स भन्यौं त्यही वेभबाट सोर्सबाट प्रोड्युस हुने वेभ्स आर कल कोहेरेन्ट वेभ अब यहाँ कोहेरेन्ट सोर्सको कुराहरु गरिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा कोहेरेन्ट वेभको कुराहरु अनि एम्प्लिट्युड इक्वल भए त सारै राम्रो नभए पनि इन्टरफेरेन्स चाहिँ रहन्छ है भनेर सिकाएको थिएँ एम्प्लिट्युड इक्वल अर स्लाइटली डिफरेन्ट इक्वल भयो भने के हुन्छ डिफरेन्ट एम्प्लिट्युड भएका वेभ भयो भने के हुन्छ म यसमा डिटेलमा डिस्कस गर्छु आजको क्लासमा गर्छु तर फ्रिक्वेन्सी मस्ट बी सेम फ्रिक्वेन्सी त एउटा कुनै दुईटा सुपरपोजिङ वेभहरु जसको फ्रिक्वेन्सी मस्ट बी सेम तर एम्प्लिट्युड इक्वल अर स्लाइटली डिफरेन्ट एम्प्लिट्युड डिफरेन्ट हुँदा पनि हुन्छ यदि इक्वल भयो भने के हुन्छ डिफरेन्ट भयो भने के हुन्छ भन्ने कुरालाई त म तिमीलाई डिटेल गराइहाल्छु है ल क्विक रिक्याप ल ठीक छ म यस विषय गरे छ त्यही ट्राभलिङ थ्रु अ मिडियम इन सेम डाइरेक्सन ट्राभलिङ इन सेम डाइरेक्सन है एउटै डाइरेक्सनमा ट्राभल हुने कुराहरु मैले यो गरिसकेको छु यसरी सुपरपोज हुँदा सर है सर भने पॉइन्टलाई चाहिँ रिक्याप मात्र गर्दैको छुट्टीहरुलाई यदि अगाडि बढ्दै गर्दा कन्स्ट्रक्टिभली सुपरपोज भयो कन्स्ट्रक्टिभली भनेको एउटाको क्रेस्टलाई यो वेभको क्रेस्ट A1 अर्को A1 एम्प्लिट्युड छ अर्कोको A2 एम्प्लिट्युड भएका वेभहरु छन् एउटाको क्रेस्टसँग अर्कोको पनि क्रेस्ट A1 एम्प्लिट्युड हुनेको क्रेस्टसँग A2 एम्प्लिट्युड हुनेको पनि क्रेस्ट क्रेस्टसँग क्रेस्ट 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 है क्रेस्ट क्रेस्ट और ट्रफ सुपरइम्पोज भयो भने यसलाई हामी कन्स्ट्रक्टिभ सुपरपोजिसन भन्छौं तर एउटाको क्रेस्टसँग अर्कोको ट्रफ जस्तै यो वेभ यसको एम्प्लिट्युड A1 छ अर्को वेभ छ जसको एम्प्लिट्युडलाई A2 एम्प्लिट्युड भएको वेभ छ है एउटाको क्रेस्टसँग अर्कोको ट्रफ सुपरइम्पोज हुनु गयो भने यो मिनिमम हुन्छ भनेर मैले यो कुराहरु सिकाएको छु है कन्स्ट्रक्टिभमा के हुन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्सका कुराहरु गर्दैको थिएँ मैले सेम फेज सुपरइम्पोज यो फिगरबाट एकदम तिमीलाई क्लासमै कन्ठाउने बनाइदिसकेका थिएँ अब यसलाई सरल रिक्याप गर्दैछु
कन्स्ट्रक्टिभमा एउटाको क्रेससँग अर्कोको क्रेस, ट्रपसँग ट्रप, सेम फेज मिट हुने कुरा आयो, सेम फेज। डिस्ट्रक्टिभमा अपोजिट फेज मिट हुने कुरा आयो, अपोजिट फेज। एउटाको क्रेससँग अर्कोको ट्रप सुपरपोज हुने कन्डिसन आयो। अनि यसमा रिजल्टिङ एम्प्लिट्युड बढ्ने भयो, इन्टेन्सिटी पनि बढ्ने भयो, किन यहाँ भेक्टोरिकली राइज हुने भयो भनेर सिकाएको थिएँ नि। यसरी रिजल्टिङ एम्प्लिट्युड बढ्ने भयो, यसमा रिजल्टिङ एम्प्लिट्युड घट्ने भयो, त्यसले गर्दा इन्टेन्सिटी पनि घट्ने भयो। यसले ब्राइट फ्रिन्ज दिने भयो, ब्राइट, इट गिव्स ब्राइट फ्रिन्ज। यहाँबाट ब्राइट फ्रिन्ज अब्टेन भयो भने यसबाट डार्क फ्रिन्ज अब्टेन हुन्छ, किन इन्टेन्सिटी घट्यो, डार्क हुन्छ भनेर यो कुराहरू मैले डिटेलमा भनेको थिएँ। अहिले रिक्याप मात्र गर्दै यो भाइ। त्यसपछि भाइ बहिनीहरू म्याक्सिमा र मिनिमाका कुराहरू पार्ट डिफरेन्स फेज डिफरेन्सको फिगरै बनाएर यस्तो हो है भन्ने टर्ममा सिकाएको थिएँ मैले। फर म्याक्सिमा, म्याक्सिमाको लागि पार्ट डिफरेन्स के हुने भयो त? फर म्याक्सिमा कस फाइ के हुनु पर्यो? फाइ 0 भन्दा सेम फेज, कस 0 1 भनेपछि फाइ कति 1 हुनलाई फाइ 0 2 पाइ र न कस 0 1 कस 2 पाइ 1 कस 4 पाइ 1 0 2 पाइ 4 पाइ 6 पाइ डट डट हुने गरी 2n पाइ को अर्डरमा फेज एंगलमा चेन्ज भयो। 2n पाइ वेयर n स्टार्ट्स फ्रम 0 है। 2n पाइ को अर्डरमा फेज एंगलमा चेन्ज आयो भने त्यो म्याक्सिमा हुन्छ। मतलब इभन पाइले डिफर भयो भने भनेको थिएँ नि मैले डिटेलमा क्लासमै कन्ठ बनाइरहेको थिएँ तिमीहरूलाई। इभन पाइले फेज एंगलमा चेन्ज हुन आयो भने 0 2 पाइ 4 पाइ 6 पाइ 8 पाइ यसरी इभन पाइ को अर्डरमा फेज एंगलमा चेन्ज हुन आयो भने यो के बनिन्छ? म्याक्सिमा हुन्छ। यसलाई कन्स्ट्रक्टिभ। त्यसरी नै फर मिनिमा मैले के बनाएको थिएँ याद छ होला? कसैलाई थाहा छ भने भन्न, पढेको थियो भने भाइ बहिनीहरू, पढेकोलाई त कन्टै भइसकेको छ नि यो सबै, नपढेकोलाई पनि रिक्याप भयो। मिनिमाको के हुन्छ अरे बाबु? cos phi is equal to -1. गुड, भेरी गुड। किन 180 अपोजिट, एउटा यता छ भने अर्को यता छ, अपोजिट छ, त्यसले गर्दाखेरि -1 -1 आउने भ्यालुहरू एउटा पाइ कस पाइमा -1 कस 3 पाइमा -1 कस 5 पाइमा माइनस, यसरी हुँदै जाँदा अड पाइ है। म्याक्सिमा यसरी सम्झिने हो के भाइ बहिनीहरू? म्याक्सिमाको लागि इभन पाइ, ब्राइट हुनको लागि इभन पाइ, मिनिमाको लागि अड पाइ भनेर सम्झिनु पर्यो है। म्याक्सिमाको लागि फेरि भन मसँग, म्याक्सिमाको लागि इभन पाइ, मिनिमाको लागि Odd pi. अड पाइ। अब n को टर्ममा इन जनरल फर्मुला बनाउन त के बनाऊ? मिनिममलाई म्याक्सिमाको लागि त 2n पाइ भयो, मिनिमाको लागि 2n + 1 π/2 दुईटै लिन सकिन्छ भन्ने सिकाएको थिएँ नि, याद गरौँ। π/2 किन भनेको कान्छा? होइन नि, π/2 2n - 1 पाइ और 2n + 1 पाइ है। 2n - 1 पाइ। और यस्तो हुन्छ हेर, यो पनि लिन पर्ने कन्डिसन आउँछ, यो पनि लिन पर्ने कन्डिसन आउन सक्छ। तर 2n - 1 पाइ लियो भने भाइ बहिनीहरू बाबु हल्ला प्लिज है यो ल 2n - 1 पाइ लियो भने भाइ बहिनीहरू 2n - 1 गर्यो भने n कतिदेखि स्टार्ट गर्ने? 1 देखि स्टार्ट गर्ने। गुड, 1 2 3 हुने गरी 2n + 1 गर्यो भने n कतिदेखि? 0 देखि भनेको थिएँ नि मैले। अनि कति बेला 0 देखि कति बेला 1 देखि लिने भनेर सिकाएको थिएँ रे। सेन्ट्रल के छ त्यसकै बेसिसमा कुरा गर्ने भनेको थिएँ नि हैन। यदि सेन्ट्रल ब्राइट हो, यो सेन्ट्रल यदि ब्राइट हो भने, सेन्ट्रल ब्राइट हो भने यो जेरोथ ब्राइट भयो के? जेरोथ ब्राइट भयो। सेन्ट्रल ब्राइट छ भने जेरोथ ब्राइट हुने भयो। अब जेरोथ डार्क हुँदैन के भाइ बहिनीहरू? जेरोथ डार्क, जेरोथ ब्राइट भयो भने जेरोथ डार्क के भयो? हुँदैन। कुरा बुझौ? मतलब यस्तो भएर पिन्जर लिँदाखेरि र सुन है, सेन्ट्रललाई ब्राइट भन्नुलाई यदि सेन्ट्रल ब्राइट छ भने किन सेन्ट्रलबाट वाइ डिस्टेन्स हुने गरी सेन्ट्रललाई ओरिजिन मानेर मेजर गर्छौँ नि त हामी। डिस्टेन्स हो, सुनिरहेको छौ मैले भने हो नि त पहिले पनि। सेन्ट्रललाई ओरिजिन मानेर हामी फ्रिन्जहरूको डिस्टेन्स हेर्छौँ हो कि होइन? सेन्ट्रललाई ओरिजिन मानेर फ्रिन्जको डिस्टेन्सहरू हामी मेजर गर्छौँ। त्यसो हुनाले
यदि सेन्ट्रल ब्राइट हो भने सेन्ट्रल यदि ब्राइट हो भने अब यो जेरोथ ब्राइट भयो भाइ बहिनीहरु त्यसपछि आउँछ डार्क यसलाई जेरोथ डार्क भनिदैन है यसलाई भनिन्छ हामी फर्स्ट डार्क त्यसपछि आउँछ फर्स्ट ब्राइट है त्यसपछि सेकेन्ड डार्क अनि सेकेन्ड ब्राइट हुने गरी फ्रिन्जहरु अब्टेन गर्छौं पहिला यतिमा क्लिक कन्फ्युजन छ कि छैन छैन ल सेन्ट्रल यदि ब्राइट हो भने यसलाई हामी जेरोथ ब्राइट भन्यौ सेन्ट्रल ब्राइट त्यसपछि यो फर्स्ट डार्क फर्स्ट ब्राइट सेकेन्ड डार्क सेकेन्ड ब्राइट हुँदै जाँदा तिमीले यहाँ जेरोथ डार्क देख्यौ त हैन खरा जेरोथ डार्क छ र छ कि छैन छैन भने अब डार्कको लागि फर डार्क यन के 0 देखि जान्छौ त यन त 1 देखि काउन्ट गर्नु परेन त्यसै 2n + 1 लेख्छौ 2n + 1 पाइ लेख्छौ कि 2n - 1 पाइ लेख्छौ भाइ बहिनीहरु -1 के गर्ने भन डार्क लागि 2n - 1 अब डार्कको लागि दुईटै डार्कको लागि हो नि कस्तो डार्कको लागि भन्ने डार्कको लागि दुईटै हो नि तर यहाँ n कति देखि काउन्ट गर्नु छ 1 देखि 1 देखि काउन्ट गर्नु छ भने 2n + 1 हुने गरी काउन्ट गर्ने कि 2n - 1 हुने गरी 2n - 1 ओ यस्तो हुनु पर्यो के फेरि तिमीहरु पछि न्यूटन सिङमा पढ्छौ न्यूटन सिङमा सेन्ट्रल डार्क हुन्छ है सेन्ट्रल डार्क हुन्छ भनेपछि अब यो त सेन्ट्रल जेरोथ के भयो जेरोथ के भयो बाबु भन्न त कान्छा जेरोथ के भयो डार्क जेरोथ डार्क भयो जेरोथ डार्क भयो भने अब डार्क त 0 देखि n 0 देखि नै जानु पर्यो नि हैन र 1 2 3 यस्ता रिङ टाइपका प्रिन्जर हुन्छन् हैन 1 देखि जानु पर्यो भने अब फर्मुला के गर्छौ 2n + 1 पाइ गर्छौ कि 2n - 1 पाइ 2n + 1 पाइ यार भाइ पनि यसमा झुक्किने भइन्छ है मैले आज भनिसकेपछि अह सरले त भन्नुभएको थियो इम्पोर्टेन्ट पढ्ने कुरा गरेको छु मैले यहाँ धेरै अलमल हुन्छौ के डार्कमा कति बेला 2n - 1 पाइ लेख्ने कति बेला 2n + 1 पाइ यही कुरा यंग्स डबल स्लिट एक्सपेरिमेन्टमा डार्कको लागि 2n - 1 पाइ लेखिएको हुन्छ अनि यसमा न्यूटन सिङमा 2n + 1 पाइ लेखा हुन्छ त्यही डार्कको लागि घेराउला यस्तो भनेर अलमल नपर है बुझ्यौ मैले भनेको फेरि एकपल्ट भन्नु न हजुर फेरि एकपल्ट भन्नु न फेरि एकचोटी भन्छु ल बुझ केही छैन यसरी बुझ त पहिला तिमीले पहिला यति माइन्डमा सेट गर कि डार्कको लागि पाथ के फेज डिफरेन्स ऑड पाइ हुनु पर्छ हो हजुर ऑड पाइ को अर्डरमा म्याच हुन्छ ऑड पाइ मिलाउनलाई दुईटा फर्मुला छन् एउटा 2n - 1 पाइ बाट पनि मिल्छ 2n + 1 पाइ बाट पनि मिल्छ 2n - 1 पाइ मिलाउनलाई यो n कति देखि काउन्ट हुने गरी मिलाउनु पर्यो 1 देखि 1 देखि है अनि यो मिलाउनलाई n कति देखि 0 देखि अब सुन न कति बेला यो लिने कति बेला अब यो भन्ने के डार्कको लागि यही कुरा हो के मैले सिकाउन खोजेको यो 2n - 1 पाइ कति बेला लिने 2n + 1 पाइ कति बेला हुने गरी लिने भन्दा पहिला सेन्ट्रल के छ त्यो चेक गर्ने है कुरा बुझ्यौ जस्तै सेन्ट्रल त मैले यो बनाउँछु भनेर पाउने होइन के जस्तै यंग्स डबल को सेन्ट्रल होइन म त डार्क लिन्छु भनेर कहाँ पाइन्छ र हुने नै ब्राइट हो त हैन भने अब सेन्ट्रल के छ त्यो चेक गर्ने सेन्ट्रल इफ ब्राइट हो भने है सेन्ट्रल इफ ब्राइट सेन्ट्रल यदि ब्राइट हो भने डार्क के हुन्छ डार्क 0 देखि डार्क 0 देखि कि 1 देखि 1 देखि डार्क 0 देखि कि 1 देखि यति भन त 1 देखि 1 देखि ओ 1 देखि है कुरा बुझ्यौ मैले भनेको 1 देखि अनि अब 0 देखि त भएन नि त डार्क भएर किन 0 त ब्राइट भयो त्यसमा अब फर्मुला के युज गर्ने फेजको 2n + 1 पाइ गर्ने कि 2n - 1 पाइ भन त मलाई -1 2n - 1 पाइ गर्ने है तर इफ
इफ सेन्ट्रल इज डार्क है सेन्ट्रललाई ओरिजिन बनाएर मेजर गर्छौं नि त इफ सेन्ट्रल इज डार्क सेन्ट्रल डार्क हो भने अब डार्क के भयो 0 देखि काउन्ट भयो कि 1 देखि डार्क 0 देखि कि 1 देखि बाबु ल भन्न कान्छा 0 देखि सर 0 देखि कुरा बुझौ किन 0 देखि भन्ने अर्थमा कुरा बुझेको बुझेनौ हजुर सर सेन्ट्रल चाहिँ अब 2n + 1 लेख्छौ कि -1 कान्छा 2n + 1 2n + 1 पाइ अब आजदेखि न्युटन स्विङमा किन 2n + 1 लेख्या होला यंग्स डबलमा किन 2n - 1 लेख्या होला भन्ने कुरामा आजदेखि कन्फ्युजन रह्यो कि रहेन रहेन सर अब राख्नु हुँदैन छ भने अझै सोध अझै भनौ यस सर धेरै भयो अब त पर्दैन होला हेर त यस्तो मजाले यहाँ लेखिदिसके मैले है कुरा बुझौ अनि सुन फेरि सेन्ट्रल जे पनि लिन पाइने होइन नि सेन्ट्रल त यंग्स डबलमा ब्राइट हुन्छ अनि यसमा न्युटन सिङमा जहिले डार्क हुन्छ कसरी हुन्छ त म त्यो सिकाउँछु पछि पहिला यति बुझौ म्याक्सिमाको लागि फेज डिफरेन्स पार्ट डिफरेन्सको कुरा थाहा भयो कि भएन थाहा भयो यस सर हजुर यो फेज डिफरेन्स यो भयो भने पार्ट डिफरेन्सको कुरा गर न त यक्स के होला पार्ट डिफरेन्स भन अब यो फर्मुला किन घोकिराख्छौ छौ है भाइ बहिनीहरु सुन है 2π/λ * यक्स बाट यक्स = λ5/2π गरेर निकाल्न त सकिन्छ भाइ बहिनीहरु सुनिरा छौ मलाई त्यो म्युट गर्न भन नि तिम्रो साथीहरुलाई त्यो अनम्युट राखेर पछाडी साइडमा कुरा गरिराछन् कति सेन्स नभएको आउन कति जुन कोही है ल अब हेर सोध्ने बेलामा अन गर्ने साइडमा गफ गर्नु छ भने त म्युट गरेर जाने हैन त्यो गर्नु पर्यो नि हेर एकजनाले धेरैलाई डिस्टर्ब नगर ल phi = 2π/λ * x x = λ5/2π यसरी फर्मुला युज गरेर x निकाले पनि हुन्छ पार्ट डिफरेन्स नभए त्यो पो लफडा किन गरिराख्छौ हेर न यसरी बुझ न यो 1 कम्प्लिट साइकल छ 1 कम्प्लिट साइकल छ भने भाइ बहिनीहरु 1 कम्प्लिट साइकल मतलब यहाँनिर हुने पार्टिकल र यहाँनिर हुने पार्टिकलको पाथ कतिले डिफर छ लैम्डा पाथले डिफर छ भने फेज एंगल कतिले चेन्ज हुन्छ 2π कम्प्लिट सर्कल हो नि त 1 कम्प्लिट सर्कल पाई अनि यहाँबाट यसरी आयो पाई 2π लैम्डा पाथले चेन्ज हुँदा फेज एंगल 2π ले चेन्ज हुन्छ कुरा बुझौ नि पाथ लैम्डाले चेन्ज भयो भने फेज एंगल पाथ है यक्स लैम्डाले चेन्ज भयो भने लैम्डाले चेन्ज भयो भने फाइ के हुन्छ भन फाइ कतिले 2π भनेको पाथको यक्स यसमा हेर लैम्डा पाथ इक्विभ्यालेन्ट टु फेज 2π है लैम्डा पाथ इक्विभ्यालेन्ट टु फेज 2π भन्ने कुरा पहिला बुझ है कुरा बुझौ यो थाहा छैन हैन कि छैन थाहा छ अब त्यसो भए सुन सजिलो भइगयो अब हेर मैले भने नि म्याक्सिमाको लागि फर म्याक्सिमाको लागि फाइ के लेख्न सिकाए मैले इभन पाइ हो इभन पाइ मतलब 0 2π 4π 6π यो अर्डरमा म्याच भयो भनेको 2n पाइ अब पाथको कुरा मिलाउ न त ल के होला यक्स पाथ के होला 0 त 0 भयो र 2π इक्विभ्यालेन्ट टु के लेख्छौ यो पाइ को टर्ममा फाइ हुन्छ भने लैम्डा को टर्ममा यक्स हुन्छ के पाथ लेन्थ को टर्ममा बुझ न फाइ एंगल भयो यक्स लेन्थ भयो पाथ भनेपछि लेन्थ को कुरा आयो एंगल भनेपछि फेज भनेपछि एंगल को कुरा आयो भन त 0 2π मा के हुन्छ 2 लैम्डा फेरि 2 लैम्डा कान्छ यत्रो सिकाए अब बिर्छु के म तिमी लैम्डा बनाछु अनि 2 लैम्डा होइन के बाबु फेरि सुन त ध्यान नि दिदैनौ तिमी अनि यस्तो हेर यो कम्प्लिट साइकल को लेन्थ कति लैम्डा अनि लैम्डा कम्प्लिट साइकल हुँदा त 360 डिग्री फेजमा चेन्ज आउँछ नि त 1 कम्प्लिट साइकल हो नि त यो हैन
यस सर पाई अनि पाई ल्याम्डा पाथले चेन्ज हुँदा फेज एंगल कतिले चेन्ज भयो यति बुझ त ल्याम्डा पाथले चेन्ज हुँदा प्रोग्रेसिभ वेभ भन्ने साउन्डमा धेरै पढ्यौ नि त ल्याम्डा पाथले चेन्ज हुँदा फेज कतिले चेन्ज 2 पाई 2 पाइले 2 पाई भनेपछि अब त्यस भएर 0 त जे रहेछ 2 पाई के भयो ल्याम्डा 4 पाई 2 लैम्डा 2 लैम्डा ल्याम्डा 6 पाई 3 ल्याम्डा एन्ड सो अन हुँदै जाँदा n को टर्ममा फर्मुला के आयो n लैम्डा ओ n ल्याम्डा पाथले डिफर हुन गयो भने n ल्याम्डा पाथले डिफर हुन गए पनि यो के हुन्छ म्याक्सिमा म्याक्सिमा कुरा बुझ अब फर मिनिमा मिनिमा को लागि के हुनु पर्यो मिनिमा को लागि cos फाइ के हुनु फाइ के हुनु पर्यो रे पाई त्यत्रो सिकाए अब ब्याट ब्याट भन्दिनु पर्छ के पाई 3 पाई 5 पाई 7 पाई गर्दै जाँदा फर्मुला के आयो रे n को टर्ममा 2n प्लस 1 दुईटै भन्न न कान्छा दुईटै त्यत्रो सिकाएपछि त नल्झौ 2n - 1 पाई 2n or 2n plus 1 पाई पाई पनि हुन्छ भनेपछि n - 1 कति बेला लेख्ने रे जब सेन्टर चाहिँ ब्राइट हुन्छ सेन्ट्रल ब्राइट छ भने गुड डार्क 1 देखि काउन्ट हुन्छ यो लेख्ने सेन्ट्रल नै डार्क छ भने 2n plus 1 सर भेरी गुड तगडा भइसक्यो गुड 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 ल अब त्यसमै यो भइसकेपछि अनि यहाँनिर यो त अड पाई भनेर सम्झिने है मिनिमाको लागि अड पाई म्याक्सिमाको लागि इभन पाई अनि यक्स मिलाउ त ल यक्स पाई बराबर ल्याम्डा बाइ 2 भयो हैन 3 ल्याम्डा बाइ 2 5 ल्याम्डा बाइ 2 हुँदै जाँदा n को टर्ममा फर्मुला के आयो 2n - 1 by pi by 2 lambda by 2 ल्याम्डा sorry 2n plus 1 lambda by 2 यो प्लस अथवा 1 जुन पनि लिन सक्यो हैन हजुर सर ल यति कुरामा सायद अब डाउट त पक्कै छैन छ त छैन सर छैन सर ल त्यसमा अब यो गरिसकेपछि भाइ बहिनीहरु अनि मैले म्याक्सिमा र मिनिमाका क्याल्कुलेसनहरु पनि सिकाइसकेको छु है थाहा छ नि थाहा भयो a max equals to a1 plus a2 a min equals to यो थाहा पाएनौ यो a1 minus a2 यस्तो भयो के र एउटा वेभको एम्प्लिट्युड a1 छ अर्कोको a2 छ भने रिजल्टिङ एम्प्लिट्युड a equals to the vectorical a1 square plus a2 square plus 2a1 a2 cos phi हैन अब यसमा म्याक्सिमा को लागि cos phi कति हुनु पर्यो म्याक्सिमा को लागि cos phi 1 सर 1 पोजिटिभ 1 हुँदाखेरि अब फर म्याक्सिमा यहाँ a max भनेपछि के आउनु भयो तेर त a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 a1 प्लस a2 को होल स्क्वायर भयो रुट भित्र रुट हट्यो a1 प्लस a2 भयो कुरा बुझौ हजुर सर अनि a min को लागि cos phi -1 हुनु पर्यो -1 हुँदा यो माइनस भयो a1 a2 को होल स्क्वायर यो फर्मुला आयो कुरा बुझौ यस सर अनि I max को कुरा के गर्ने त इन्टेन्सिटी अब एम्प्लिट्युड इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर अफ एम्प्लिट्युड हो नि हैन अकोस्टिक फिनोमेनामा पढिसक्यो होला नि त 2 पाई स्क्वायर f स्क्वायर a स्क्वायर रो v अरु सबै कन्स्टेन्ट छ इन्टेन्सिटी एम्प्लिट्युड सँग यो त डेन्सिटी अफ एउटै मिडियम भेलोसिटी वी फ्रिक्वेन्सी सेम कोहेरेन्ट इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर अफ एम्प्लिट्युड थाहा छ नि त्यसमा a1 प्लस a2 को होल स्क्वायर भएन यो अनि a1 लाई के लेख्छौ रुट i1 a2 लाई के लेख्ने रुट i2 को होल स्क्वायर अनि i min भन्दा के लेख्ने i min a1 minus a2 को होल स्क्वायर हैन रूट अंडर रुट i1 minus रूट i2 को होल स्क्वायर यति त भयो नि हैन यो त मैले गराइसकेको छु अनि यो रिलेटेड न्यूमेरिकल पनि डिटेलमा 3-4 वटा क्वेशन गराइसकेका थिए अब गराउनु पर्छ त्यसलाई पर्दैन सर पर्दैन है पर्छ भन्ने कोही छौ एक दुईवटा गराइदिनु न एउटा गराउने यस सर ल यस्तो भयो त्यस भए फर्मुला सिम्पल
टाइपमा फर्मुला डेराइभ गर्न सिकाएको थिएँ मैले। ल सुन त यस्तो गरेर सजिलो क्याल्कुलेस सोधिराख्ने क्वेसनमा पनि पर्छ है। ए म्याक्स अपन ए मिन इक्वल्स टु के भयो a1 plus a2 upon a1 minus a2 भयो। यो त बुझ्यौ नि हैन? Yes sir. a1 upon a2 equals to r, a1 upon a2 लाई के r फ्याक्टरले डिनोट गरियो भने r फ्याक्टर r को त्यस्तो केही फिजिकल मिनिङ होइन है। a1 लाई a2 ले डिवाइड गर्दा आउने भ्यालु सिम्पल क्याल्कुलेसन सजिलो बनाउनलाई मात्र मैले गरेको है। कुरा बुझ्यौ? हजुर सर। अनि a1 upon a2 equals to r छ भने अब a max upon a min के होला? r plus 1 upon r minus 1 यो लेखेको बुझ्यौ? हेर त दुईतिर a1 a2 ले डिवाइड गरे a1 upon a2 plus 1 a1 upon a2 minus 1 r plus 1 upon r minus 1 भए। कुरा बुझ्यौ? अथवा इन्टेन्सिटी को टर्ममा जान्छ भने I max upon I min इक्वल्स टु के हुन्छ? A max upon A min को होल स्क्वायर, A max upon A min को होल स्क्वायर हुनाले यसलाई के लेख्छ कि R plus 1 upon R minus 1 को होल स्क्वायर। अब तिमीलाई म्याक्सिमम इन्टेन्सिटी टु मिनिमम सोधा छ कि म्याक्सिमम एम्प्लिट्युड टु मिनिमम त्यो हेरेर क्याल्कुलेसन गर्नु पर्यो है। जस्तै क्वेशन यस्तो रहने भयो कि इफ एम्प्लिट्युड अफ त यस्तो गरौँ एम्प्लिट्युड अफ फर्स्ट वेव इज 300% more than that of second percent more than that of second. Find I max upon I min. ट्राई गर्छु कि मैं सिकाऊं? ट्राई गर्छु। ल गरिहाल नि त। फर्स्ट वेव को एम्प्लिट्युड के छ? सेकेन्ड को भन्दा 300% ले बढी छ। देन फाइन्ड I max upon I min बनाछ। आयो? आएन सर? खोइ त मै गर्दिउ? यस्तो छ हेर, फर्स्ट को एम्प्लिट्युड के छ? सेकेन्ड को भन्दा 300% ले बढी छ। यदि सेकेन्ड को एम्प्लिट्युड मान x, a2 x छ भने a1 के छ भना? x plus 3% of x. x plus 300% of x भने हो? हजुर सर। अनि यो 4x आयो बाबु? आयो सर। अनि a1 upon a2 r फ्याक्टर ल्याउ भने सिकाएको छु मैले, सजिलो गरी क्याल्कुलेसन गर्न लगाएको छु। के तिमीलाई धेरै लेन्दी वेमा हैन, एकदम छोटोमा 1/4 सर। a1 upon a2 कति आयो? 1/4 1/4 हैन कान्छ 4 आयो। 4 आयो। अनि हामीलाई सुन क्वेशनले यहाँ के दिएको छ त्यो हेर है। I max upon I min सोधा छ कि A max upon A min सोधा छ त्यो केयर गर्ने। अहिले के सोधा छ? I max upon I min. I max upon I min सोधा छ भने के हुने भयो त यो अब R plus 1 भनेको 4 plus 1 upon 4 minus 1 को होल स्क्वायर भएन? 25/9 सर। 25:9 हुनु पर्यो। कुरा बुझ्यौ? गर्न सक्छौ? हजुर सर। गाह्रो छ र? छैन सर, इजी थियो। एउटा दिन्छु अर्को गर नि त है त। ओके सर। If I1 equals to 25 unit and I2 equals to 16 unit, find A max upon A min. लगा रहता A max upon A min निकाला। I wish to fall. Five by four. कति? 5/4. 5/4
4 5/4 यही मिस्टेक गर्छौ त अनि तिमीलाई 4 पर्छ नि बुझौ भएन तिमीलाई यस्तो टाइपको क्वेशन त सोध्दैन के भाइ बहिनीहरु मैले तिमीले के सोच्छौ भन्दा सुन तिमीले के सोच्छौ थाहा छ I1 upon I2 25 र 16 अनि I1 upon I2 दिएर A1 upon A2 निकाल भन्ने जस्तो को आन्सर दियो त्यस्तो सोधा हो र त्यस्तो पनि कहीं सोध्छ यहाँ त A max upon A min निकाल्नु छ सुपरपोजिसन पछिको म्याक्सिमम र मिनिमम सेपरेट इन्टेन्सिटीहरु दिएर सेपरेट एम्प्लिट्युड निकाल भने त होइन नि त यो यस्तो भयो I1 upon I2 equals to 25/9 यो लेख्न पाइन्छ अनि I1 upon I2 भनेको A1 upon A2 को होल स्क्वायर लेख्न पाइयो 16 हो अका ए 16 ला 16 ला अनि A1 upon A2 को होल स्क्वायर लेख्न पाइन्छ हजुर सर अनि यो A1 upon A2 के आयो सन भाइ मेरो प्यारो भाइ भन्देउ ल 5/4 आकोमा कुनै शंका छ छैन सर अनि तिमीलाई के A1 upon A2 निकाल भनेको छ यहाँ क्वेशनले छैन किन गल्ती गर्छौ A max upon A min निकाल भने हैन r plus 1 अनि S by r minus 1 ओ r plus 1 upon r minus 1 यति सजिलो फर्मुला दिइरा छु त अनि 5/4 plus 1 r भनेको 5/4 plus 1 upon 5/4 minus 1 भएन अनि 9:1 भयो कि भएन भयो सर किन बिगार्ने अब बिगार्छौ बिगार्दैन सर सर अघिको फर्मुला हेरे के बाबु अनि सुन अघिको फर्मुला यही क्वेशनमा I max upon I min भन्ने पनि त सोधा आउन सक्छ नि अनि के हुन्छ अब होल स्क्वायर सर यसको 9/1 को होल स्क्वायर 81/1 हैन हजुर सर ल यो पनि अब नचुक्यो है सक्छौ नि यो त सोधिराख्ने क्वेशनमा पर्छ हेर त ओल्ड क्वेशनमा यो म्याक्सिमा र मिनिमाको रेशियो सेपरेट इन्टेन्सिटी एम्प्लिट्युडहरु दिएर सोधिरा हुन्छ अब सक्छौ कि गराउनु पर्ने अब सक्छु सर ल I max upon I min दिएको छ ल भाइ पनि 25 फाइन्ड I1 upon I2 ल गर त यो लास्ट गर्दै हौ ससी भाइ छिटो गर गरिरहेछु सर मिलाऊ I max कस्तो ससी भाइको कुन कलेज हो मेरो सर डन्सा साइन्स आदर्श कोइराला मिलायो गर्दैछु सर कुन कलेज बाबु तिम्रो चितवन प्रेरणाको तिमी हजुर सर विष्णु सरलाई सोध्नु भएको छ सरले भन्दै ल हा सर सर 13/12 आउँछ मेरो गुरु हो ए मलाई अर्किडमा पढाउनु भयो हाय भाइ सर 13/12 हो आउला र होइन मिस्टेक अझै पनि मिलाइरहेको छैन हेर है I max upon I min equals to भाइ बहिनी हेर अझै बिगाइरहेको छौ क्या तिमीहरूले यो 25 दिएको छ हैन हो अनि I max upon I min लाई मैले के लेख्न सिकाएको थिएँ भन त r प्लस यो लेख्न पाइन्छ कि पाइदैन भन यो लेख्न पाइयो अनि r कति आयो 6/4 आयो 3/2 r भनेको के हो
R भनेको A1 upon A2 हैन A1 upon A2 सर 9/4 सर अब अनि हामीलाई A1 upon A2 सोधा छ कि I1 upon I2 अनि सब अब पर्दैन सर सब मिल्छ भन्ने अनि सबै बिगार्दिने ल बुझौ सकिन्छ अब चाहिँ पहिलो फर्मुला बुझाए ल अब यति गर्नुस् मैले हेर सुन तिमीलाई सबै पोसिबल टाइप जतिको गर्दिसके जस्तै सेपरेट एम्प्लिट्युडहरु दिएर मैक्स ए मैक्स अपन ए मिन अथवा आई मैक्स अपन आई मिन पनि निकाल्न सिकाए इंटेंसिटी सेपरेट दिएर आई मैक्स अपन आई मिन ए मैक्स अपन ए मिन पनि निकाल्न सिकाए अनि अब मैक्स आई मैक्स अपन आई मिन अथवा ए मैक्स अपन ए मिन दिएर I1 अपन I2 अथवा A1 अपन A2 पनि निकाल्न सिकाए सक्छौ नि यति पोसिबल टाइपको सिक्यौ भने अब जुन पनि एकपल्ट फर्मुला हेर दिनु हजुर के बाबु एकपल्ट फर्मुला हेर दिनु अगाडिको कुन यो पहिला सुरुको यो कुन सुरुको फर्मुला फर्मुला यो हजुर यही ल छिटो स्क्रिनशट ल्याउ न के लेखिराको यस्तो डिजिटल जमानामा स्क्रिनशट गर न हो फ्रेन्ड्स भयो भयो पछि पर्यौ तिमी प्रविधिमा है भयो बाबु हजुर सर अगाडि बढौं हजुर सर यस सर ल अब सुन म्याक्सिमम यस्तो भयो इन इन्टरफेरेन्स सुन है in interference if A1 equals to A2 equals to A0 मैले कस्ता वेभ लिन खोजे अहिले अघिसम्म A1 A2 लिएको थिए छुट्टा छुट्टी लिएको थिए भने डिफरेन्ट एम्प्लिट्युड भएका वेभ लिएर कुरा गरेका थिए है अहिले कस्ता वेभको कुरा गर्न खोजे सेम एम्प्लिट्युड इक्वल सर सेम एम्प्लिट्युड पनि सेम भएका वेभको कुरा गरियो भने A1 equals to A2 छ भने I1 equals to I2 equals to I0 लेख्न पाइन्छ पाइन्छ सर अनि A max के हुने भयो A max 2A0 भयो कि भएन हेर न A1 plus A2 गर्दा A0 plus A0 2A0 भयो A min के भयो 0 अनि I max के भयो भन त I max 2I0 very 2I0 यत्रो सिकाछ 2I0 कसरी हुन्छ 4 A0 A0 होइन I0 सर किनभने स्क्वायर हो त्यसको यत्रो पढाउँदिको अझै पनि मिस्टेक भन्दिराख्ने रुट I1 प्लस रुट I2 को होल स्क्वायर होइन र हजुर अनि 2 रुट I0 को होल स्क्वायर भनेपछि के आयो 4I0 I min के भयो भन 0 हेर है मैले यहाँ के कुरा गर्न खोजे अब हेर यो थाहा छ नि त हामीलाई मैले अघि सिकाए नि एम्प्लिट्युड A equals to A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस 2A1 A2 cos phi भनेर लेख्न सिकाए हो हजुर यसलाई स्क्वायरिङ गरे भने के हुन्छ A स्क्वायर इक्वल्स यसको रुट हट्छ हो A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस 2A1 A2 cos phi हुन्छ हो हजुर सर अनि A स्क्वायर लाई इंटेंसिटी I A स्क्वायर रिजल्टिङ एम्प्लिट्युड को स्क्वायर भनेको रिजल्टिङ इंटेंसिटी भएन त हजुर सर I इक्वल्स टु A1 स्क्वायर मा I1 प्लस A2 स्क्वायर मा I2 प्लस 2 रुट I1 I2 cos phi यो पनि लेख्न पाइन्छ पाइन्छ सर ल इंटेंसिटी एम्प्लिट्युड को फर्मुला पनि सम्झिने है अब सुन यस्तो छ भाइ बहिनीहरु अब यसमा फर मैक्सिमा छ है फर मैक्स अथवा मतलब I max इक्वल्स टु के लेखौं भन त I max इक्वल्स टु त तिमी भन न म लेख्छु I1 प्लस I2 प्लस I3 प्लस 2
2 root I3 कहाँ छ फेरि सरी यो फर्मुलामा छ 2 root I1 I2 अनि cos phi 2 root I1 I2 max को cos phi को 1 थियो सर ए गुड फेरि यहाँ यस्तो यहाँ cos phi भन्छन् के कतिले यहाँ cos phi लेख्न मन लाग्यो भने यो म्याक्स मेटाउनु पर्छ है बुझौ ल म्याक्सिमम हुँदा cos phi 1 भएन त हजुर सर त्यही त cos phi 1 फर म्याक्सिमा भनेर पढिसक्यौ नि हामी हजुर सुन अनि आई मिन भन बाबु आई मिन I1 प्लस I20 माइनस सर माइनस cos phi माइनस हुन्छ अब सुन तिमीहरुको एउटा इम्पोर्टेन्ट क्वेशन डिस्कस गर्न खोज्दैछु कि मैले 2 मार्क्स मा हेर यसरी दिन्छ हाउ हजुर सर energy is conserved in interference भनेर 2 मार्क्स सोध्ने क्वेशन हो है कुरा बुझौ ल सुन how energy is conserved in interference मा एनर्जी कसरी कन्जर्भ हुन्छ यो बुझ्नु पर्यो कसरी कन्जर्भ हुन्छ सुन यो इन्टेन्सिटी भनेकै के हो टोटल एनर्जी फलिङ इन युनिट एरिया इन युनिट टाइम हो कि होइन हो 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 सर हजुर सर इन्टेन्सिटी भनेकै युनिट टाइममा युनिट एरियामा फल हुने एनर्जी हो अब सुन यहाँ कुरा के आयो भन्दा एउटा वेभको एनर्जी के छ हामी त इन्टरफेरेन्समा दुईटा वेभको सुपरपोजिसन हो कि होइन टु वेभको यस सर टु वेभ एउटा वेभको एनर्जी कति छ I1 अर्को वेभको एनर्जी कति छ I2 हेर है कुनै दुईटा वेभहरु एउटा वेभको एनर्जी I1 छ भाइ बहिनीहरु अर्को वेभको एनर्जी I2 छ भनेपछि दुईटाको एनर्जीको सम कति एनर्जीको सम I1 plus I2 छ I1 plus I2 सम मतलब टोटल एनर्जी त I1 plus I2 भयो कि भएन भयो सर यस सर टोटल एनर्जी I1 plus I2 है त्यो टोटल एनर्जीमा एनर्जीको कति फ्याक्टर माइनस भयो मिनिमममा हेर त 2 root over I0 यति फ्याक्ट ए टोटल एनर्जीमा यो टोटल एनर्जी माइनस अनि यो त टोटल एनर्जी यो त के भयो हरायो नि हैन र यति घट्यो हजुर सर टोटल एनर्जीमा कति डिसअपियर भयो 2 root over I1 सुन अब त्यो डिसअपियर भएको जति एनर्जी हराको हराई भयो कि भएन फेरि म्याक्सिमातिर हेर त टोटल एनर्जी यो हो यति हैन हजुर सर टोटल एनर्जीमा कति एनर्जी प्लस हुन गयो जति हराको त्यति यो प्लस भयो यति प्लस भयो देखिराछौ नि देख्यौ हजुर सर टोटल एनर्जीमा हेर है मिनिमममा दुईटा इन्टरफेरिङ वेभको टोटल एनर्जीको समबाट एनर्जीको जति फ्याक्टर माइनस भयो माइनस भएको एनर्जी जति कहाँ गएर प्लस भयो इन्टेन्सिटी म्याक्सिमममा प्लस हुन गयो कि गएन हेर त ध्यान दिइराछौ बुझिराछौ मैले भनेको हजुर मिनिमाबाट एनर्जीको जति फ्याक्टर लस भयो हरायो यहाँ गएर एम्पियर भयो कि भएन फेरि भयो सर अब सुन हाउ एनर्जी इज कन्जर्भ इन इन्टरफेरेन्स अब एन्सर यसरी नै दिने के तिमीले 2 मार्क्स को पनि यसरी नै रिलेसन राखेर यस्तो दे हो एन्सर whatever the factor of energy disappears from the sum of energies of two interfering wave in minima total energy को कति फ्याक्टर टोटल एनर्जी को जति फ्याक्टर टोटल एनर्जीमा जति फ्याक्टर माइनस भयो मतलब हरायो डिसअपियर भयो नि त्यो कहाँ रिअपियर भयो त्यो सर इन्टेन्सिटी म्याक्सिमममा गएर एपियर भयो भनेपछि त त्यहाँ त टोटल एनर्जी त कन्स्टेन्ट नै रहेको रहेन सिस्टममा रह्यो सर
अरे न मिनिमाबाट जति इनर्जी माइनस भयो मिनिमामा जति इनर्जी डिसअपियर भयो त्यो डिसअपियर भएको इनर्जी जति कहाँ गएर प्लस भएको छ म्याक्सिमममा भनेपछि यस्तो हुने भयो जस्तै यो कुनै एउटा डार्क फ्रिन्ज बन्यो लाएर ए अल्ला भाइ यो डार्क फ्रिन्ज बन्दा इनर्जी के भयो लस भयो हो यो लस भएको इनर्जी जति कता गएर प्लस भइरहेछ लाइटमा के भन्छ ब्राइट म्याक्सिमम फेरि यो डार्क हुँदा इनर्जी लस भयो लस भएको इनर्जी कता जाने भयो म्याक्सिमममा ए टोटल इनर्जी इज conserved in interference but redistribution of energy को distribution by के भएन yes sir redistribution of energy takes place from bright fringe to dark takes place from कुनदेखि कुन dark fringe to bright minima to maxima यसै नै 2 मार्क्स को आन्सर देऊ है मिलाएर लेख्न सक्छौ नि अब कुरा बुझ्यौ how energy is conserved in interference भन्ने पनि अब डिल गर्न सकिन्छ हैन अनि सुन अब मैले यहाँ इम्पोर्टेन्ट कुरा गर्न खोज्दै छु बल्ल यसमा भयो मसँग कुनै दुईटा वेभहरु छ भाइ पनि हेरेर है कुनै दुईटा वेभ छन् एउटाको इन्टेन्सिटी इनर्जी 9 युनिट छ अर्कोको इनर्जी सपोज 4 युनिट छ कुरा बुझ्यौ एकैछिनलाई मैले डिफरेन्ट इन्टेन्सिटी का लिए भन्ने बुझाए भनेको एम्प्लिट्युड A1 इज नट इक्वल्स टु A2 भएकाले भन्न खोजा कुरा बुझ्यौ यस सर यो थाहा भयो कि भएन यस सर ल यस्तो भयो भने अब सुन त म्याक्सिमम यसमा मिनिमममा कति हुने भयो इनर्जी मिनिमममा इनर्जी भन्न त कति हुने भयो मिनिमममा 1 हुन्छ I1 कति 9 I2 कति 4 माइनस 36 को रूट 6 into 2 12 यो कति आयो भन्न त मिनिमा 1 युनिट आयो मिनिमम 0 भयो कि भएन मिनिमम 0 भएनको मतलब त्यहाँ केही न केही इनर्जी बाँकी छ कि सबै डिसअपियर भयो बाँकी छ केही न केही त स्मल अमाउन्ट केही न केही त इनर्जी अझै पनि बाँकी छ नि हैन र यस त्यसमै डार्क फ्रिन्ज पर्फेक्ट डार्क भयो कि भएन डार्क फ्रिन्ज पर्फेक्ट डार्क भयो त भएन किन केही न केही अब ब्राइटनेस इन्टेन्सिटी बाँकी छ भने त डार्क फ्रिन्ज पर्फेक्ट डार्क भएन कुरा बुझ्यौ हजुर सर त्यसमै डार्क पनि हेर न यो डार्क फ्रिन्ज अब अलिअलि इनर्जी बाँकी छ भने पर्फेक्ट डार्क भएन भने यसबाट जति यता जान्छ यो त्यति नै ब्राइट हुने हो नि त ब्राइट पनि त पर्फेक्ट ब्राइट भएन भएन के भयो भने डार्क फ्रिन्ज पर्फेक्ट डार्क हुँदैन ब्राइट फ्रिन्ज पर्फेक्ट ब्राइट हुँदैन के भयो भने कुनै दुईटा वेभहरु जसका एम्प्लिट्युड डिफरेन्ट परेका वेभहरु भए भने सुन फेरि म भन्दै छु डिफरेन्ट एम्प्लिट्युड भएका वेभहरुको इन्टरफेरेन्स भयो भने डार्क फ्रिन्ज पनि पर्फेक्ट डार्क हुँदैन ब्राइट फ्रिन्ज पनि पर्फेक्ट ब्राइट हुँदैन तर है इफ ल I1 पनि 9 युनिट भाइ बहिनीहरु है I2 पनि 9 युनिट को मतलब मैले के भन्न खोजे इक्वल छ सर इक्वल छ A1 इक्वल टु अब चेक गर त के हुने थियो 0 9 प्लस 9 माइनस 81 into 9 into 2 18 आउने थियो भने यो कति आउने थियो 0 अब त्यहाँ केही इनर्जी बाँकी छ त भाइ बहिनीहरु मिनिमममा छैन सर छैन इनर्जी केही पनि बाँकी छैन इनर्जी केही पनि बाँकी छैन भनेपछि त्यो बाँकी नभएको इनर्जी कता गएको त हराएर ब्राइट फ्रिन्जमा म्याक्समा राइटमा अनि सुन न इनर्जी कम्प्लिटली लस भयो मिनिमममा भनेपछि कम्प्लिटली हरायो भने त्यो भन्दा डार्क हुने ठाउँ होला छैन छ त
छैन छैन। त्यसो भए अब भन्देऊ त मलाई इक्वल एम्प्लिट्युड अथवा इक्वल इन्टेन्सिटी भएका वेभ भए भने पर्फेक्ट अथवा इफ A1 equals to A2 or I1 equals to I2 भयो भने यसबाट अप टु हुने फ्रिन्जमा डार्क फ्रिन्ज कस्तो हुने भयो? पर्फेक्ट हुने भयो। पर्फेक्ट हुने भयो क्या है। ब्राइट फ्रिन्ज कस्तो हुने भयो त त्यस भए? पर्फेक्ट ब्राइट। यो पनि पर्फेक्ट सर। पर्फेक्ट हुने भयो। तर इक्वल भएनन् भने त्यो नन पर्फेक्ट सर। त्यसो भए हामीले इन्टरफेरेन्स फ्रिन्जमा ती फ्रिन्जहरू पर्फेक्ट टाइपका डार्क पनि पर्फेक्ट डार्क ब्राइट पनि पर्फेक्ट ब्राइट टाइपका बनाएर हेर्न ठिक कि जेसुकै होस् भन्न ठिक? पर्फेक्ट भन्न ठिक। पर्फेक्ट बनाउन ठिक। त्यसमा पर्फेक्ट बनाउन ठिक छ भने त एम्प्लिट्युड इक्वल लिँदा ठिक कि नलिँदा ठिक? लिँदा ठिक सर। मैले सुरुमा भनेको पोइन्ट अब कुरा बुझौ नि। इन्टरफेरेन्समा एम्प्लिट्युड बराबर हुनै पर्छ हो कि होइन? हजुर सर। हुनै पर्छ हो कि होइन? हो सर। होइन। फेरि त्यत्रो भने मैले इन्टरफेरेन्समा एम्प्लिट्युड इक्वल हुनै पर्छ नत्र इन्टरफेरेन्स चाहिँ हुँदैन हो र? होइन। हुनै पर्छ होइन। भयो भने हुन्छ। पर्फेक्ट देखिन्छ। भयो भने राम्रो। भयो भने राम्रो। भयो भने उत्तम। राम्रो। कुरा बुझ्यौ? त्यसमा अब A1 अब इन्टरफेरेन्समा इक्वल एम्प्लिट्युड भएका वेभ हुनै पर्छ भन्ने हो? होइन। हुनै पर्छ भन्ने होइन। भयो भने बेस्ट। राम्रो। भयो भने बेस्ट हुन्छ सर। यही कुरा बुझ। त्यही भएर मैले सुरुमा भने नि इन्टरफेरेन्समा एम्प्लिट्युड इक्वल हुनुपर्छ कि पर्दैन भन्ने हुनै पर्छ भन्ने हुँदैन। भयो भने झन् राम्रो। राम्रो। त्यसो भए मान्छे अब यति कुरामा त्यही भएर हेर न यसरी दिन्छ कि क्वेसन इक्वल एम्प्लिट्युड र इक्वल इन्टेन्सिटी भएका वेभ भए भने त्यसबाट अब्टेन फ्रिन्ज कस्तो हुने भयो? डार्क या ब्राइट। इट इज कल बेस्ट। हेर न यहाँ इक्वल भएकाले हेर न यहाँ मिनिमम 0 आयो म्याक्सिमम त यो आयो कि आएन? इट इज कल बेस्ट कन्ट्रास्ट। यसलाई नि के बनाओ? बेस्ट कन्ट्रास्ट कन्डिसन। बेस्ट कन्ट्रास्ट कन्डिसन। सुन इम्पोर्टेन्ट क्वेसन छ यसरी सोधिन्छ नि तिमीहरूलाई। अब फर पर्फेक्ट टाइप अफ फ्रिन्जेस इन इन्टरफेरेन्स फर पर्फेक्ट टाइप अफ फ्रिन्जेस अथवा बेस्ट कन्ट्रास्ट कन्डिसन which of the following is correct? I1 greater than I2, I2 greater than I1, I1 equals to I2. के दिन्छ आन्सर? I1 I2 equals sir. I1 equals to I2 भन्छ है। कुरा बुझौ? के को लागि? त्यो पर्फेक्ट डार्क र पर्फेक्ट त्यो बेस्ट कन्ट्रास्ट। ल अनि इनर्जी कसरी कन्जर्भ हुन्छ भन्न सक्छौ अब? यस सर। इनर्जी कन्जर्भ हुने केसमा कन्फ्युजन छ? छैन सर। छैन भनेपछि आजको क्लासको केही रिक्याप पर्छ पर्दैन नि? अब पर्दैन सर। सब आयो नि हैन? ओके जस्तै भयो? ल क्लासमै सब क्लियर भयो। त्यसमै भाइ बहिनीहरुलाई अब मैले के भन्ने आज? This much भनौ? यस सर। ल this much for today. एउटा क्वेशन गराइदिनु न सर। के बाबु? हजुर सर एउटा दुईटा क्वेशन गराइदिनु। अब अर्को क्लासमा गरौँला चिन्ता नगर। एउटा क्वेशन सर। सर त्यो पनि एउटा गरेर जाउँ न मोड फ्रेस भइहाल्छ। हैन न यी म्याक्सिमा र मिनिमाका केसहरु मैले गराइसके। अब नयाँ कन्सेप्ट दिएर गराउनु पर्ने हुन्छ। त्यो कन्सेप्ट दिनलाई नेक्स्ट क्लासै गरौँला नि त है? यस सर। यी त थ्योरिटिकल कुरा त भयो नि सबै है? यस सर। अघिको टाइप एउटा दिन। ल बाइ बाइ सी यू। थ्यांक यू सर। हैव अ गुड डे।